पार्टिसिपेन्ट यहाँनिर उपस्थित भइसकेका छौँ र सर्वप्रथम एकदमै ग्रेटफुल छु हाम्रो प्रमोद सरप्रति यति ठुलो यो प्लेटफर्ममा आज मलाई मेरो अलिकति जो अन्डरस्ट्यान्डिङ छ यस इन्डस्ट्री प्रतिको जो अलिकति अनुभव जो मैले बटुलेको छु पछिल्ला केही वर्षहरूमा तिनै चिजहरूलाई समराइज गरेर आजको यो सेसन आई थिङ्क 1 आवर जति लाग्न सक्छ र यो 1 आवरको सेसनभित्र तपाईँहरूलाई मैले धेरै कुराहरू स्पष्ट पार्ने कोसिस गर्छु। आजको क्लास एकदमै इजी छ है, एकदमै इजी एकदमै सिम्पल क्लास छ, तर त्यो क्लास अहिलेसम्म प्राय जसो चाहिँ मैले कहीँ पनि त्यो दिएको देख्दैन है। र तिनै चिजहरूलाई मैले मध्यनजर गर्दै, किनभने यो एकदमै ठुलो प्लेटफर्म हो, प्रमोद सरको यो जुम वेबिनार एकदमै ठुलो भर्चुअल मिटिङ हो। यो 200-300-400 जना मान्छेहरू एकैपटक ग्लोबल्ली जोडिनु भएको हुन्छ र ठुल्ठुलो स्पिकर पनि आउनु भएको हुन्छ, ठुल्ठुलो ट्रेनिङहरू पनि हुन्छ, ठुल्ठुलो मोटिभेसनल सेसनहरू हुन्छ र सबै चिजहरू यहाँनिर उपलब्ध हुँदाहुँदै पनि आजको सेसनलाई मैले प्रिपेयर गरेको छु र मेरो रिक्वेस्ट सबैजनालाई तपाईहरुसँग कपी कलम छ भने बेटर हुन्छ आजको सेसन एटेन्ड गर्नको लागि। म कहीँ पनि तपाईको वेबिनारमा गए भने मैले सबैभन्दा पहिला पार्टिसिपेन्टहरुसँग के टुल छ त्यो हेर्छु र यदि तपाईसँग पेन छ, नोटबुक छ भने तपाई सबैभन्दा राम्रो सिकारु आजको तपाईलाई गुड लर्नरको रूपमा आज यहाँनिर हामीले रिकग्नाइज गर्नेछौँ जति पनि हुनुहुन्छ। र यहाँ धेरै जना अग्रज लिडरहरू मैले देखिरहेको छु, नाम लिन गयो भने समय धेरै जान्छ र सबैप्रति म एकदमै कृतज्ञ छु। डाइरेक्टली इन्डाइरेक्टली कतै न कतै तपाईहरुको कन्ट्रिब्युसन छ आज यहाँसम्म आएर यसरी बोल्न पाउनुमा। सो वन्स अगेन सबैजनालाई थ्यांक यू भेरी मच एन्ड प्रमोद सरलाई फेरि एकपटक धन्यवाद र आजको सेसनलाई म कन्टिन्यू गर्न चाहन्छु। म धेरै बोल्न चाहेन यहाँनिर। सो यहाँनिर अलिकति मेरो पावर पोइन्टमा समस्या आएको छ, सो म यसलाई एकचोटि म्यानेज गर्छु है त। त्यो पछाडिको प्रोसेस के हो, त्यो प्रक्रिया के हो, आज म तपाईहरुलाई यहाँनिर जानकारी गराउन गइरहेको छु। र सर्वप्रथम वाइ आई डिजाइन दिस सेसन, यो सेसन मैले किन डिजाइन गरेको भने दिस सेसन इज डेडिकेटेड टु न्यूली डिस्ट्रिब्युटर जो नयाँ जो रिसेन्टली डिएक्सन सँग एसोसिएट हुनु भएको छ, स्पेशली यो तपाईहरुको लागि हो आजको सेसन। ध्यान दिएर सुन्नु होला अन्तिमसम्म। यदि नयाँ हुनुहुन्छ भर्खरै तपाई 2-4 दिनदेखि या त 1 महिना 2 महिनादेखि डिएक्सन गर्दै हुनुहुन्छ र यो फ्यामिलीसँग तपाई जोडिनु भएको छ, आज म तपाईलाई एकदमै बेसिक चिजहरु, सामान्य चिजहरु तपाईहरुलाई सरसर्ती बताउने छु मैले तपाई जोइनिङ भइसकेपछि के गर्नुपर्छ भनेर। सो दिस सेक्सन इज डेडिकेटेड टु न्यू डिस्ट्रिब्युटर हु रिसेन्टली एसोसिएटेड जो भर्खरै जोडिनु भएको छ यो कम्पनीमा र हुन सक्छ माइट बी दे डोन्ट नो हाउ टु प्रोसिड इट र अगाडि कसरी जाने र व्हाट नेक्स्ट आफ्टर जोइन र जोइन गरिसकेपछि के गर्ने भन्ने पनि कतिको मनमा दुविधा हुन्छ। मलाई जहाँसम्म लाग्छ जो हाम्रो यो एमएलएम को क्विट रेशियो छ, यो डिएक्सन छाडेर जाने जुन हाम्रो दर छ नि, कतै न कतै यो चीजमा चाहिँ हामी खड्केको छ जस्तो मलाई लाग्छ है। हामी जोइन गर्दिन्छौँ, स्पोन्सर गर्दिन्छौँ, उहाँहरुले एउटा डिस्ट्रिब्युटर कोड त हातमा राख्दिन्छौँ, तर त्यो भन्दा पछाडिको प्रोसेस प्रक्रियाहरू कतै न कतै हामी सिकाउन सुकेको हुन सक्छ। सायद यो पनि एउटा कारण हुन सक्छ कि तपाई हाम्रा सबै डिस्ट्रिब्युटरलाई हामीले सिस्टममा एक्टिभ गर्न नसक्नुको। सो तसर्थ आजको सेसन स्पेशली जो न्यूबी डिस्ट्रिब्युटर हुनुहुन्छ तपाईहरुको लागि छ। र अर्को कुरा, एन्ड इट इज अल्सो फर दोज हु अलरेडी एट पर्टिकुलर र्याङ्क अफ कम्पनी, जो अलरेडी स्टार एजेन्ट, स्टार रुबी, स्टार डायमन्ड हुनुहुन्छ नि, अझ तपाईहरुको लागि स्पेशल हो। किनभने तपाईहरुसँग एउटा जिम्मेवारी हुन्छ। जिम्मेवारी के हुन्छ तपाईको भने एजुकेट प्रपरली योर न्यूबी डिस्ट्रिब्युटर, तपाईको नयाँ डिस्ट्रिब्युटरहरुलाई प्रपर एजुकेसन दिने भनेकै तपाईको जिम्मेवारी हो। आज यो विशेष त यो दुई खालको व्यक्तिहरुलाई चाहिँ यो क्लासले आज सपोर्ट गर्नेछ। पहिलो कुरा, नयाँ डिस्ट्रिब्युटर जो जोडिनु भएको छ तपाईहरुलाई पनि सपोर्ट हुँदै गर्छ र त्यसको साथमा जो तपाई हामी जस्तो जो चाहिँ अलरेडी 1 वर्ष 2 वर्षदेखि यो सिस्टममा काम गरिरहेका छौं, अनि कोही स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, स्टार डायमन्ड हुनुहुन्छ, वाटेभर तपाईको र्याङ्क जेसुकै होस्, तर जो हामी अलरेडी इन्डस्ट्रीमा काम गरिरहेका छौं तपाई हाम्रो लागि पनि आज क्लास एकदमै स्पेशल हुन्छ है त। किनभने तपाई हाम्रो जिम्मेवारी के भन्छ, हाम्रो न्यूबी डिस्ट्रिब्युटरहरु जो भर्खरै जो नयाँ आगन्तुक हुनुहुन्छ यो प्लेटफर्ममा, यो इन्डस्ट्रीमा, यो कम्पनीमा, उहाँहरुलाई चाहिँ आवश्यक एजुकेसन शिक्षा दिने भनेको यो जिम्मेवारी हाम्रो रहन्छ। यदि सही एजुकेसन दिन सक्यौ भने अगाडि प्रोसिड गर्न सक्छौं, यदि दिन सकेनौं भने
तपाईको डिस्ट्रिब्युटरले तपाईलाई क्विट गर्छ या त तपाईदेखि टाढा जान्छ। सो सर्वप्रथम यो बुझ्ने एकदमै जरुरी छ। सर्कल अफ सक्सेस, यो डिएक्सनको सक्सेस सर्कल हो। यदि यो सर्कल भित्र हामीले आफू पनि रहन सक्यौं र हाम्रो न्युबी डिस्ट्रिब्युटरहरूलाई यो सर्कलमा हामीले वर्क गराउन सक्यौं, यहाँ चाहिँ परफर्म गराउन सक्यो भने एब्सोल्युटली जो पनि जति पनि डिस्ट्रिब्युटरहरू हुनुहुन्छ नि उहाँहरूलाई काम गर्न गाह्रो हुँदैन। फर्स्ट चीज भनेको एसोसिएसन। पहिलो कुरा त यो सिस्टमसँग जोडिनु पर्यो। यहाँ जोडिनु भएको छ धेरैजना, राइट? तपाईँ आफ्नो डकुमेन्ट लिएर जानुभयो अफिसमा, तपाईँको स्पोन्सरले तपाईँलाई एउटा कोड दिएको छ, यसलाई भन्छ एसोसिएसन। तपाईँ अहिले पार्ट अफ डिएक्सन भइसक्नु भएको छ, राइट? अब त्यसपछिको स्टेज सेकेन्ड भनेको एजुकेसन, जो शिक्षा दिनुपर्ने हुन्छ। यो एजुकेसनमा तपाईँको YMLM यसमा पर्छ। 3P प्रोफाइल, प्रोडक्ट्स एन्ड प्लान, यो पनि तपाईँको एजुकेसनमा पर्छ। एजुकेसनमा बेसिकली 4 चीजहरू राख्नु होला तपाईँले। YMLM किन भन्दाखेरि तपाईँको प्रोस्पेक्ट यानी कि तपाईँको न्युबी डिस्ट्रिब्युटर जुनसुकै पनि ब्याकग्राउन्डको हुन सक्छ। टिचर प्रोफेसनबाट हुन सक्छ, या त कोही ट्रेडिसनल बिजनेसबाट हुन सक्छ, कोही हुन सक्छ कोही मिलिट्रीबाट हुन सक्छ, व्हाटएभर जे पनि ब्याकग्राउन्ड उसको हुन सक्छ। र उसको लागि सबैभन्दा पहिला फाउन्डेसन जो हाम्रो भनेको एजुकेसन हो, शिक्षा। र यो एजुकेसन भित्र तपाईले YMLM जस्तै कुनै एउटा ट्रेडिसनल बिजनेसको एउटा मान्छेलाई तपाईले MLM मा एसोसिएट गर्नुभयो, राइट? जसको बिजनेस अलरेडी छ, उ केही न केही इन्कममा अलरेडी छ, मतलब हुन सक्छ 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख जुनसुकै साइजको एमाउन्ट उसको इन्कम होस्, तर ऊ भर्खर MLM मा तपाईले एसोसिएट गर्नु भएको छ त्यो मान्छेलाई। अब तपाईसँग एउटा लजिक के हुनुपर्छ भने ट्रेडिसनल बिजनेसको त्यो व्यक्ति जो अलरेडी 2 3 4 लाख 5 लाख मन्थली इन्कम गरिरहेको छ, त्यो मान्छेलाई MLM स्टार्ट गर्नको रिजन के छ? यो एकदमै यो कन्सेप्ट क्लियर गर्दैन एकदमै जरुरत हुन्छ। यसलाई मैले एजुकेसन भित्र राखेको छु YMLM, किनभने कहिलेकाहीँ हामी भन्दा अलिकति प्रोफेसनल या त हामी भन्दा अलिकति फाइनान्शियली म्याच्योर मान्छेहरूलाई, उमेरको हिसाबले म्याच्योर मान्छेहरूलाई, अनि अलिकति अलरेडी कुनै एउटा चाहिँ उच्च पदमा भएको मान्छेहरूलाई हामीले एसोसिएट गर्छ इन्डस्ट्रीमा। मैले पनि गरेको छु, तपाईहरुले पनि गर्नु भएको छ। तर त्यो खालको व्यक्तिलाई यो सिस्टममा एक्टिभ गर्नको लागि तपाई हामीले सुरुमा दिनुपर्ने भनेको एजुकेसन र त्यो भन्दा पहिला YMLM जो ट्रेडिसनल मार्केटको मान्छेलाई मल्टिलेभल मार्केटिङ यो नयाँ कन्सेप्ट एडप्ट गर्नुको रिजन के हुन सक्छ? सो नम्बर 1 इज YMLM। यो एजुकेसन भित्र नम्बर 1 मा तपाईहरुले क्लियर गर्नुपर्ने हुन्छ तपाईको न्यू डिस्ट्रिब्युटरलाई। त्यसपछि कम्पनी प्रोफाइल 1993 देखि 2021 अहिलेसम्मको कम्पनीको अब 28औं वर्षको छ हाम्रो हुँदैछ सेप्टेम्बरमा आई थिंक। र यो 28औं वर्षको सक्सेसफुली जर्नी जो डिएक्सन को प्रोफाइल मलेसियाबाट सुरु भएर आज संसारको करिब करिब 189 कन्ट्री सम्मको जुन डिएक्सन को यात्रा छ, यो प्रोफाइल, यो हिस्टोरी, यो ब्याकग्राउन्डको विषयमा पनि तपाईले आफ्नो न्यू डिस्ट्रिब्युटरलाई एजुकेट गर्न जरुरत छ। त्यसपछि आउँछ तपाईको प्रोडक्ट। सबसे मेन सबसे महत्त्वपूर्ण चीज भनेको प्रोडक्ट हो हाम्रो। जो ज्ञानोडर्माको प्रोडक्ट छ, जो कोडिसेपको प्रोडक्ट छ, जो स्पाइरुलिनाको प्रोडक्ट छ, जो नोनिन्जीको प्रोडक्ट छ, यो सबै प्रोडक्टहरुको हेल्थ बेनिफिट तपाईले आफ्नो नयाँ डिस्ट्रिब्युटरहरुलाई बेसिक, म सबै प्रोडक्टहरुको भन्दैन, तपाईले एकै दिनमा सबै प्रोडक्टहरुको डेमो दिनुस्, सबैको एजुकेसन दिनुस्, सबै शेयर गर्नुस् भन्दैन। जो मेन चीजहरु ज्ञानोडर्मा, कोडिसेप, नोनिन्जी एन्ड स्पाइरुलिना, यो मेन 4 प्रोडक्टहरुको तपाईले हेल्थ बेनिफिट न्यूबी डिस्ट्रिब्युटरहरुलाई बेसिकली तपाईले फर्स्ट तपाईको एजुकेसन जो शिक्षा, यो तपाईको जो स्टेप छ, यो स्टेपमा चाहिँ तपाईले यो प्रोडक्टको बारेमा नेसेसरी तपाईले जानकारी गराउनै पर्छ। तर सप्लिमेन्टको हिसाबमा यहाँनिर धेरैले गल्ती के गर्नुहुन्छ भने एज अ मेडिसिन तपाईहरु चाहिँ प्रमोट गर्नुहुन्छ। हामी बिमारी खोज्छौं के डिएक्सनमा, अनि आफै बिमारी पर्छ पछि गएर। पहिलो कुरा फुड सप्लिमेन्टको पर्पज के हो? यसको पर्पज भनेको कुनै पनि तपाईको यसलाई हामीले फार्मास्युटिकलको मेडिकल पर्पजको हिसाबले कुनैको कसैको शरीरमा एप्लाई गर्यो भने यसले काम गर्दैन, यो हामीलाई थाहा छ। किन यो सप्लिमेन्टरी भनेको अलग हो, शरीरमा एप्रोच गर्ने विभिन्न तरिकाहरू छन्। तर यसलाई फार्मास्युटिकल कुनै एउटा मेडिकलको कुनै प्रोडक्ट जसरी कुनै औषधि दबाई जसरी चाहिँ तपाईले रेकमेन्ड नगर्नु होला। डाक्टर लिमले जुन फुड सप्लिमेन्ट जो बनाउनु भएको छ सिर्फ त्यसमै रहेर तपाईहरुले प्रोडक्टलाई प्रमोसन गर्नु होला, त्यो भन्दा दायाँ बायाँ चाहिँ तपाईहरु नजार्नुस्। किनभने
हुन त युट्युबतिर तपाईँहरू धेरै जानुहुन्छ, त्यहाँनिर धेरै मान्छेहरू विभिन्न किसिमका दीर्घ बिमारहरू ठिक भएको त्यहाँनिर टेस्टिमोनी भिडियोहरू हामी देख्छौँ, हामी हेर्छौँ। तर के हुन्छ भने सबैको बडीमा त्यो एप्लाई नहुन पनि सक्छ, किनभने सबैको शरीरको कन्डिसन एकै हुँदैन। हाम्रो शरीरमा एक किसिमको कोशिकाहरू हुँदैन, विभिन्न किसिमको कोशिकाहरू हुन्छ। एउटा कोशिका एक्टिभ छ, अर्कोले काम गर्न सकिरहेको छैन भने तपाईँको एउटा मात्रै कोशिका एक्टिभ भएर पनि त्यो मान्छेलाई स्वास्थ्यमा सुधार ल्याउन सकिँदैन। सो तसर्थ त्यो इच एन्ड एभ्री हो, हरेक मान्छेको इन्डिभिजुअली उहाँको चाहिँ व्यक्तिगत रूपमा त्यो शरीरमा डिपेन्ड गर्ने चिज हो। जस्तै स्टोनको मान्छे, स्टोन समस्या भएको मान्छेलाई तपाईँले प्रडक्ट रिकमेन्ड गर्दै हुनुहुन्छ, तर तपाईँले कसलाई हेरेर रिकमेन्ड गर्दै हुनुहुन्छ भने जो अर्को व्यक्ति अलरेडी उसले 4-5 महिना आरजिजिएल सेवन गरिसकेपछि उसको स्टोन भयो, तपाईँले त्यो देखेर उसलाई प्रोडक्ट एप्लाई गर्नु भएको छ। तर त्यो बिमारीको केसमा हुनसक्छ तपाईँको चाहिँ एबभ 1 इयर पनि उसको चाहिँ स्टोन तपाईँको शरीरबाट नजान सक्छ। अनि यो अवस्थामा के हुन्छ भने पहिलो कुरा कम्प्लेन आयो तपाईँको क्लाइन्ट्सबाट, र अर्को कुरा तपाईँ आफैमा पनि आफ्नै प्रोडक्टप्रति के हुन्छ अविश्वासको भावना त्यहाँबाट आउँछ। र तपाईँ यो बिमारीसँग उल्झिनाले कहिलेकाहीँ तपाईँ बिजनेस गर्न भन्ने हिँडेको मान्छे कहिलेकाहीँ डक्टर बन्ने चक्करमा चाहिँ हामी यहीँ उल्झिरहेको छ कि मैले कति न, यो मेरो व्यक्तिगत अनुभव पनि हो। यो प्रोडक्ट भनेको हो बिमारीले पनि खान सकिन्छ, तर तपाईँले सिधै बिमारीलाई एप्लाई एज अ मेडिसिन तपाईँले चाहिँ तपाईँ 10 दिनमा 15 दिनमा 1 महिनामा सुधार हुन्छ भनेर तपाईँले यसरी ठोक्क गरेर प्रोडक्ट दिनुभयो भने सपान मार्केटमा यो जति पनि यो बाहिर चाहिँ डिएक्सनको हेटरहरू छ, जसले पनि घृणा गर्नुहुन्छ नि, यो सबै हाम्रो क्रिएसन त हो नि, हामीले क्रिएट गरेको हो। त्यो कुनै तपाईँको चाहिँ अर्को प्लानेटबाट आएको होइन। तपाईँ हामी जस्तै डिस्ट्रिब्युटरले गलत प्रमोसन गर्दाखेरि भाइरस क्रिएट हुने हो। तसर्थ प्रोडक्टलाई एज अ सप्लिमेन्ट नै तपाईँहरूले प्रमोसन गर्नुहोस्, त्योभन्दा माथि नउठ्नुहोस्। तर बिमारीहरूलाई पनि उसको इम्युनिटी बुस्टको लागि, उसको प्रतिरक्षाको लागि, उसको फ्रेसनेसको लागि तपाईँले प्रोडक्ट रिकमेन्ड गर्न सक्नुहुन्छ। तर उसको जो समस्याबाट उसले सफर गरिरहेछ त्यो तत्काल ठिक हुन्छ भनेर तपाईँले औषधि जसरी कुनै पनि मान्छेलाई एप्लाई नगर्नु होला। त्यो मेरो ग्रुपमा पनि यस्तो समस्याहरू छ, अन्य ग्रुपमा पनि देखिन्छ। यो नेपालतिर अफिसमा पनि धेरै कम्प्लेनहरू आइरहेको हुन्छ, बिमारीहरू अफिसमा आएर कोहीले प्रोडक्ट फिर्ता गर्न आइरहेको हुन्छ। यो सबै हामीले प्रोडक्टलाई चाहिँ गलत प्रमोसन गर्नुको कारणले। सप्लिमेन्टलाई सप्लिमेन्ट नै रिकमेन्ड गर्नु होला कसैलाई पनि। तपाईँको न्युबी डिस्ट्रिब्युटर जो छ त्यसलाई डिएक्सको सबै प्रोडक्टहरू हेल्थफुल सप्लिमेन्ट हुन्। बिमारीले भन्दा पनि पहिला स्वस्थ व्यक्तिले कहिले पनि बिमारी नहुनको लागि सेवन गर्ने हो, र त्यसपछि सेकेन्डरी तपाईँको यदि बिमारी छ भने पनि उसको इम्युनिटी बुस्टको लागि र उसले प्रयोग गरेको तपाईँको जुन कन्भेन्सन मेडिसिन छ त्यसको साइड इफेक्टबाट उसको बडीलाई प्रोटेक्ट गर्नको लागि हामीले एउटा सेक्युरिटीको लागि चाहिँ प्रोडक्ट खाने हो। तर मान्छेले तपाईँ आइसोलेसनमा भएको मान्छे, भेन्टिलेटरमा भएको मान्छेलाई, अपरेसन गर्न तयार भएको मान्छेहरूलाई तपाईँले चाहिँ त्यो नखानुस् यसले ठिक गर्छ भनेर चाहिँ त्यो कहिले पनि नभन्नु होला है। किनभने शरीर कति क्रिटिकल हुन्छ, मान्छे अलिकति हाम्रो मिस्टेकले मान्छेको ज्यान जान सक्छ। जस्तै कसैको शरीरमा अहिले जस्तै महिला दिदीबहिनीहरूको कुरा गर्दाखेरि कसैको पाठ्यक्रममा तपाईँको 4 केजी 5 केजीको ट्युमर पनि हुन्छ। अब त्यसलाई आरजिजिएलले खसाल्ने कुरो सम्भव त हुँदैन। त्यसको लागि उसले इमिडिएटली गएर अपरेट गर्नुपर्छ, उसले चाहिँ मेडिकल सपोर्ट लिनुपर्छ। तर त्यो अवस्थामा तपाईँले मूर्खाइ गर्नु भएर अपरेसन नगरेर कालो कफी खानुस्, स्पारुलिना खानुस् झरिहाल्छ भन्नुभयो भने गाह्रो हुन्छ। मेडिकलको सपोर्ट पनि हामीले लिनुपर्छ। क्रिटिकल अवस्था आएको अवस्थामा यदि खतरनाक छ, एकदमै डेन्जर छ, मान्छे आउट अफ कन्ट्रोल भएको छ भने त्यो बेलामा तपाईँले प्रोडक्ट खानुस्, हस्पिटल नजानुस् यस्तो चाहिँ नभनिदिनु होला कसैलाई पनि। यो धेरै ठाउँमा यस्तो केसहरू चाहिँ आएको छ। सप्लिमेन्ट हो, सप्लिमेन्टकै तरिकाले तपाईँहरूले सपोर्ट गरिदिनु होला। र अर्को कुरा मार्केटिङ प्लान जो हाम्रो कम्पनसेसन प्लान छ तपाईँको न्युबी डिस्ट्रिब्युटरलाई हामीले अक्सर जोइन गरिसकेपछि मार्केटिङ प्लान अर्को दिन सम्झाउला सर भनेर हामी प्रोडक्ट मात्रै हातमा राखेर पठाइदिन्छौँ। यो पनि मिस्टेक हो। यदि तपाईँसँग समय छ, उसँग पनि समय छ, तपाईँले उसलाई एक दिन तपाईँले सेपरेट गर्न लगाउनुहोस्। ल सटरडे भेट्नुपर्छ है भनेर तपाईँले अफिसमा बोलाउनु भएको छ, तपाईँ 30 मिनट प्रोडक्ट काउन्सिलिङ गरेर हातमा प्रोडक्ट राखेर उसलाई रिटर्न गरिदिनुहुन्छ। तर समय तपाईँसँग पनि थियो, उसँग पनि थियो। तपाईँले त्यो समयमा प्लस कुराहरू तपाईँले सिकाउन सक्नुहुन्थ्यो। म सकभर तपाईँले फर्स्ट मिटिङमा यो 3P चाहिँ बेसिक तरिकाले चाहिँ तपाईँले यो एजुकेसन दिनु होला। प्रोफाइल, प्रोडक्ट एन्ड तपाईँको हाम्रो कम्पनसेसन प्लान जो मार्केटिङ प्लान छ, इन्कम कसरी जेनेरेट हुन्छ, पिपी एक्युमुलेसन, एसपी के हो, पिबी के हो, यो सबै चिजहरू तपाईँले चाहिँ बेसिक यो हाम्रो एजुकेसन सेक्टरभित्र पर्छ।
यसमा चाहिँ तपाईँले समेट्न पर्ने हुन्छ। र त्यसपछि आउँछ अर्को ट्रेनिङ। यो डाइरेक्ट सेल इन्डस्ट्री भन्ने बित्तिकै सेल्स अटोमेटिकली हाम्रो प्रोफेसनमा सेल्स जोडिएको छ। तर मलाई जहाँसम्म लाग्छ, म पनि करिब 5 वर्षदेखि इन्डस्ट्रीमा छु, सेल्स ट्रेनिङहरू एकदम कम हुन्छ हाम्रो। यो मैले कम्प्लेन गरेको होइन, यहाँ धेरै मभन्दा अग्रज सरहरू हुनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ तपाईँ हामी जो केही वर्षदेखि इन्डस्ट्रीमा छौँ, तपाईँ हामीले हाम्रो डिस्ट्रिब्युटरहरूलाई सेल्स ट्रेनिङ दिन एकदमै नेसेसरी छ। सेल्स भनेको झोलामा प्रोडक्ट राखेर घर घर गएर दैला दैलामा गएर बेच्नुलाई मात्र सेल्स नबनिँदो रहेछ। सेल्स भनेको वाट एभर जुनसुकै कुनै पनि चिजवस्तु होस् या कुनै पनि विचार होस्, कुनै पनि सेवा सर्भिस होस्, यदि हामीले एकबाट अर्कोलाई हामीले पास गर्छौँ भने त्यसलाई सेल्स भन्छ। त्यसकारण यहाँनिर कसैले प्रोडक्ट रिकमेन्ड गर्न पर्ने हुन्छ, कसैले प्लान मार्केटिङ प्लान जो हाम्रो कम्पनसेसन प्लानलाई चाहिँ सेयर गर्न पर्ने हुन्छ, कसैले आफ्नो ड्रिम सेयर गर्न पर्ने हुन्छ। यो सबै सेल्स भित्र पर्छ। पहिलो कुरा हामी डाइरेक्ट सेल इन्डस्ट्रीमा भएको कारणले तपाईको न्युबी डिस्ट्रिब्युटरलाई तपाईले सेल्स सिकाउन एकदमै जरुरी छ। सेल्सको पनि थुप्रै क्लासहरू छन्। मैले धेरै पटक अन्य जुममा पनि चाहिँ सेल्सको क्लासहरू तपाईलाई दिइसकेको छु र समय भयो र फेरि सरले बोलाउनु भयो कुनै दिन एउटा सेल्स स्पेशली सेल्स मात्रै त्यो एउटा सेसन पनि राखौँला। तर ट्रेनिङ सेसन जो हाम्रो छ यसमा फर्स्ट अफ अल तपाईले तपाईको न्युबी डिस्ट्रिब्युटरलाई सिकाउनु पर्ने भनेको सेल्स। यो हाम्रो बिजनेस नै सेल्स भइसकेपछि सेल्सलाई हामीले नजरअन्दाज गर्न मिल्दैन, यसलाई हामीले इग्नोर गर्न मिल्दैन। त्यसपछि आउँछ तपाईको पब्लिक स्पिकिङ, कम्युनिकेसन स्किल, यो पनि हामीले सिकाउन पर्ने हुन्छ। मलाई दुःख कहाँ लाग्छ भने कहिलेकाहीँ साथीहरू भेटिनुहुन्छ, सेमिनारमा भेटिनुहुन्छ, अफिसमा भेटिनुहुन्छ, सर म चाहिँ स्टार रुबी, स्टार डायमन्ड, एसएससी डबल डायमन्ड भन्नुहुन्छ, तर एउटा नयाँ मान्छेलाई चाहिँ काउन्सिलिङ गर्न सक्नुहुन्न। कतिलाई अहिले पनि जुम अपरेट गरेर मिटिङ गर्न आउँदैन। कोरोना आएको 2 वर्ष हुन लागिसक्यो, प्र्याक्टिस नै गरेनौँ। प्रमोद तामाङले मिटिङको लिङ्क सुरु गरिदिनुहुन्छ, त्यहाँ क्लिक गरे गयो सुन्यो, तर त्यो जुम कसरी अपरेट गर्ने, आफूले मिटिङ कसरी अर्गनाइज गर्ने, कन्डक्ट गर्ने धेरैलाई थाहा छैन। यहाँ 90% लाई थाहा छैन होला। यो पनि ट्रेनिङ भित्र पर्छ। तपाईको धेरै चिजहरू सिकाउनु पर्ने हुन्छ ट्रेनिङमा। बोल्ने तरिकाहरू, बडी ल्याङ्ग्वेजको कुराहरू, तपाईको ड्रेसअपको कुराहरू, किनभने यो सेल्स प्रोफेसन हो। तपाई प्लान, प्रोडक्ट, भिजन लिएर अर्को व्यक्तिसँग भेट्न जानुपर्छ। यो लाइटली लिन सकिन्न। अनि त्यसपछि ट्रेनिङ पछाडि हुन्छ हाम्रो पर्फर्मेन्स अनि काम गर्न जाने हो। हाम्रो मिस्टेक के छ, एजुकेसन पनि मिस गरिदिन्छौँ, ट्रेनिङ पनि मिस गरिदिन्छौँ, सिधै फिल्डमा पठाइदिन्छौँ हामीले। अनि बिचरा दुखी हुन्छ, किन उसलाई एजुकेसन कम्पनीको विषयमा पनि केही थाहा छैन, प्रोडक्ट प्रपर नलेज थाहा छैन, मार्केटिङ प्लान थाहा छैन, ट्रेनिङ थाहा छैन, कम्युनिकेसन गर्न आउँदैन, त्यसलाई सेल्स नै सिकेको छैन, अनि सिधै पर्फर्म गर्न जान्छ। बिचरा मेम्बर बनाउने चक्करमा दौडिन्छ। मेम्बर त्यतिकै बन्दैन। मेम्बर बनाउनको लागि त तपाईले लजिक लिएर जानु पर्यो, तपाईले त्यो मान्छेलाई जित्न पर्यो। त्यसको लागि तपाईसँग एजुकेसन ट्रेनिङ चाहियो, त्यो त तपाईलाई दिएन तपाईको अफलाइनले। द्याट्स वाइ तपाईको डिस्ट्रिब्युटरले डिरेक्सन पर्छ। सिधै एजुकेसन र ट्रेनिङ बिना पर्फर्म गरेर नपठाउनुस्। अनि पर्फर्म गर्छ बिचरा दुखी हुन्छ। आज एकदमै मोटिभेट भएर गएको मान्छे 2-3 दिनपछि तपाईको फोनै उठाउन छोड्छ, मेसेन्जर नै हेर्न छोड्छ, तपाईको मेसेन्जर ग्रुपबाट लिक हुन्छ। यो के हो थाहा छ? यो मेम्बरको गल्ती होइन। यसको यो गल्ती भनेको तपाई हामी जस्तो अफलाइनले गरेको हो। कुरो बुझ्नु भयो नि मेरो? सबै चिज हामीमा निड गर्छ। यसको रेस्पोन्सिबिलिटी, जिम्मेवारी लिने भनेकै हाम्रो हो। हामीले यसको फाउन्डेसन सहज गराउन सकेन। एजुकेसन पहिलो यसको चाहिँ फाउन्डेसन भनेको, त्यसपछि ट्रेनिङ बल्ल पर्फर्म गर्न पठाउने हो। अनि पर्फर्म गर्दा गर्दा त्यो डिमोटिभेट हुन्छ, अनि त्यसलाई बल्ल मोटिभेसन दिने हो के। हाम्रोमा न एजुकेसनमा फोकस गरिन्छ नयाँ मान्छेलाई, न ट्रेनिङमा। एकदम कमले गर्नुहुन्छ, यो फेरि कसैले गर्नु नभनेमा। तर ज्यादातर 95 डिस्ट्रिब्युटर जो डिरेक्सनको हुनुहुन्छ उहाँहरूले एजुकेसन ट्रेनिङ बिना पर्फर्म गर्न पठाउनुहुन्छ। अनि तपाईको डाउनलाइन डिमोटिभेट हुन्छ। अनि तपाईँ चाहिँ मोटिभेसन दिएर मात्रै उसलाई चाहिँ बिजनेस गराउन खोज्नुहुन्छ। यसले काम गर्दैन। प्लिज, यसले काम गर्दैन। एजुकेसन, ट्रेनिङ, पर्फर्म, त्यसपछि बल्ल यदि तपाईको मेम्बर ब्याट्री लो भयो, तपाईको मेम्बरले चाहिँ उसको चाहिँ उत्साह घटेर आयो, उसको कन्फिडेन्स छैन भने त्यो बेलामा तपाईले मोटिभेसन दिनुभयो भने त्यसले काम गर्छ। अब एजुकेसन पनि छैन, ट्रेनिङ पनि छैन, सिधै पर्फर्म गर्न पठाउनु भयो, बिचरा जान्छ मार्केटमा,
सबैले घरको ढोका बन्द गरिदिन्छ, कसैले फेसबुकबाट ब्लग हानिदिन्छ, कसैले घरबाट धपाइदिन्छ, अनि तपाईँको मेम्बर के हुन्छ, तपाईँको फोन उठाउन छोडिदिन्छ। अनि हामी कस्तो नेगेटिभ रहेछ भन्छ डाउनलाइनलाई कि एजुकेसन पर्पजले दिउँ, ट्रेनिङ पर्पजले दिउँ, अनि बल्ल पर्फर्म गर्न पठाउँ। अनि त्यसपछि ब्याट्री लो भएको अवस्थामा चार्ज भनेको मोटिभेसन हो। ठुल्ठुलो जुम वेबिनारमा लिएर आउनुहोस्, ठुल्ठुलो प्रोग्राममा लिएर आउनुहोस्, तब तपाईँको मेम्बरले काम गर्छ। हेर्नुहोस् त, अब जस्तै म अहिले काठमाडौँमा छु, म जान पर्यो नेपालगञ्ज, अनि म चितवन बुटौल नगएर सिधै दाङ जान खोजेँ भने यो सम्भव छ? छैन। हामीले यही गरिरहेछ। तपाईँको मेम्बरलाई काठमाडौँबाट पठाउनुहुन्छ, तर के भन्नुहुन्छ तपाईँले पनि चितवन बुटौल नगइकन सिधै नेपालगञ्ज जा भन्नुहुन्छ के? होइन। चितवन भनेको तपाईँको एजुकेसन हो, बुटौल भनेको ट्रेनिङ हो। स्टेप बाई स्टेप हुन्छ। सो तसर्थ न्युबी डिस्ट्रिब्युटर जति पनि तपाईँहरूको हुनुहुन्छ, नआत्तियो हामीहरू। एउटा मान्छेलाई 1 महिना लागोस्, राम्रो एजुकेसन दिनुहोस्, राम्रो ट्रेनिङ दिनुहोस्, उसको फाउन्डेसन राम्रो बनाउनुहोस्, त्यो मान्छेले कहिले पनि एमएलएम सक्दैन। तर लाइटली सुरुवात गराउनु भयो, एकदम फिक्का तरिकाले सुरुवात गराउनु भयो भने त्यो डिस्ट्रिब्युटरले सिस्टममा सस्टेन गर्न सक्दैन। त्यसकारणले यसलाई पर्परगेटिङ स्टार्टिङ पनि भन्छ, एकदम स्वस्थ हेल्दी स्टार्टिङ भन्छ यसलाई। सो तसर्थ एजुकेसन र ट्रेनिङ यो दुई चिजलाई हामीले मिस नगरौँ। मैले देखेको कमजोरी, हामीले पनि केही वर्ष यसरी नै गर्यौँ, तर हामीलाई कहाँनिर हाम्रो मिस्टेक छ भन्ने कुरा हामीले कन्सिडर गर्न टाइम लाग्छ। मान्छे बेसिक चिज, सामान्य चिजहरू नथाहा पाएर नै के गरौँ भएर दोधारमा भएर क्विट गरेर जान्छ। यो पनि एउटा सबभन्दा ठुलो समस्या। अब यहाँनिर म तपाईँलाई यो हाम्रो डिएक्सनको जोइनिङ प्रोसेस छ। या नयाँ हुनुहुन्छ भने जसले मलाई फर्स्ट टाइम या सुन्दै हुनुहुन्छ, या तपाईँ फर्स्ट भर्खर डिएक्सनमा आउनु भएको छ, यो जोइनिङ प्रोसेस छ। जोइन हुनको लागि हामी डिएक्सनमा स्पोन्सर कोड र नाम चाहिन्छ। यो बिना हामी जोइन हुन सक्दैन। र रियल नेम चाहिन्छ तपाईँको। फलानो दुखी, कान्छा अविरल, जेठा अविरल यस्तो चाहिँ हुँदैन है डिएक्सनमा। तपाईँको सिटिजनसिपमा, तपाईँको नागरिकतामा जे छ, तपाईँको वास्तविक नेम चाहिन्छ डिएक्सनको फर्ममा। त्यसपछि महिला पुरुष त्यो पनि फर्ममा सबै राखिदिएको हुन्छ। त्यसमा पनि तपाईँले फर्म हेर्दै गएर टिक लगाएर, महिला हुनुहुन्छ भने फिमेलमा, पुरुष हुनुहुन्छ भने मेलमा तपाईँ टिक गर्नुपर्छ। डेट अफ बर्थ चाहिन्छ इङ्ग्लिसमा। आइसी नम्बर तपाईँको या नागरिकताबाट जोइन हुँदै हुनुहुन्छ, या पासपोर्ट, या त इन्डियामा हुनुहुन्छ भने आधार कार्ड, पान कार्ड भनेको छ। इन्डियामा हुनुहुन्छ भने आधार कार्ड तपाईँले त्यो फर्ममा सबमिट गर्नुहोस्, र पान कार्ड पनि सबमिट गर्नुहोस् इन्डियामा। तपाईँको बोनस यदि आउन सुरु गर्यो भने टिडिएस एकदम कम काट्छ। र आइसी फोटोकपी होइन, 2टा फोटो। नेपालमा जस्तै नागरिकताको 2 प्रति फोटो, त्यसपछि 2वटा फोटो चाहिन्छ। त्यसपछि नेसनालिटी, तपाईँ कुन देशको नागरिक हो, त्यो फर्ममा सबै त्यो अप्सनहरू राखिदिएको हुन्छ, सबै कोठाहरू ब्ल्याङ्क राखिदिएको हुन्छ, त्यहाँ तपाईँले फिलअप गर्ने हो। प्यारेन्ट्स नेम, तपाईँको बुवा आमा, त्यसपछि अहिले नेपालमा त बाजेको पनि चाहिन्छ। नेपाल सरकारसँग सम्झौता गर्नुपर्ने हुन्छ। हाम्रो एउटा सम्झौता पत्र छ, त्यसलाई। र अर्को कुरा हो, यो पर्परगेटिङ स्टार्टिङको कुरा आयो। हाम्रो नेपालमा चाहिँ मैले अधिकांश के देखाएको छु भने, यो सबै यो यहाँनिर मैले जति कुरा लेखेको छु, यो भनेको त्यो जो जोइन हुँदैछ त्यो मान्छेले गर्ने हो। यो स्पोन्सर कोड, स्पोन्सर नेम उसले फर्ममा आफै लेख्ने हो, आफ्नो नाम उसले आफै लेख्ने हो। तर हामीले के गरेर हुन्छ, आफूले चाहिँ फर्म भरिरहेको हुन्छ। अनि त्यो सम्झौता पत्रमा के लेखेको छ बिचरा उसलाई कहिल्यै पढ्दैन। कति डायमन्डले आफूले पनि पढाएको छैन। किनभने यो सानोतिनो चिज होइन, यो हामी नेपाल सरकारको मातहतमा रहेर नेपाल सरकारको गाइडलाइन अनुसार हामी काम गर्दैछौँ। त्यो नेपाल सरकारले एउटा कानुन बनाइदिएको छ। त्यो कानुनबाट मिचेर, त्यो कानुनलाई कुल्चेर हामीले त्योभन्दा ओभर कुनै पनि प्र्याक्टिस एक्टिभिटिज गर्नु हुँदैन भन्ने त्यो एउटा सम्झौता पत्र बनाइदिएको छ। त्यो दुईपट्टि छ। तपाईँको न्युबी डिस्ट्रिब्युटरलाई, तपाईँको नयाँ मेम्बरलाई तपाईँले त्यो नेसेसरी तपाईँले त्यो सम्झौता पत्रको विषयमा उसलाई चाहिँ एजुकेट गर्न एकदम जरुरत छ। तपाईँले 5 मिनट लाग्ला, उसलाई एकपटक समय दिनुहोस्। 2 ताल नै तपाईँले त्यसलाई पढ्ने समय दिनुहोस्। अनि इमेल आइडी एन्ड फोन नम्बर। इमेल आइडी धेरैले मिस गर्नुहुन्छ, अनि पछिबाट बोनसको लागि समस्या भएर अहिले नेपालमा। अनि फोन नम्बर पनि कहिले कसैको दाइको भाइको राखिदिनुहुन्छ। बोनसको पिनकोड जान्छ भाइको मोबाइल नम्बरमा, अनि दाइले बोनस खोज्नु भएको हुन्छ। तपाईँको आफ्नै पर्सनल नम्बर चाहिँ तपाईँले फिलअप गर्नुहोस् फर्ममा। जिमेल आइडी पनि तपाईँको आफ्नै, अरूको प्रयोग नगर्नुहोस्।
किन? त्यो तपाईको प्रपर्टी हो, तपाईको सम्पत्ति, तपाईको फ्युचर हो, एभ्रिथिङ तपाईको पर्सनल हुनुपर्छ। बेनिफिसियरी अनि रिलेसनशिप, अनि तपाईको पछि तपाईको उत्तराधिकारी को हुन्छ? पछि तपाईले चाहेको अवस्थामा यो तपाईको सिस्टम चाहिँ कसलाई तपाईले ट्रान्सफर गर्न चाहनुहुन्छ, यो बेनिफिसियरी भन्ने अप्सन तपाईको फर्ममा राखिदिएको हुन्छ। त्यहाँ जस्तै श्रीमतीको राख्दै हुनुहुन्छ भने श्रीमतीको नाम लेख्नुस्, रिलेसनशिप खुलाइदिनुस् वाइफ भनेर, त्यहाँ अप्सन राखेको हुन्छ। एड्रेस, रियल एड्रेस राख्नुस्, त्यसमा पर्मानेन्टली टेम्पोररी दुईटा एड्रेस हुन्छ। तपाईको सिटिजनशिप या तपाईको पासपोर्ट जारी भएको स्थान कुन जिल्लाबाट हो त्यो पर्मानेन्ट एड्रेस राख्ने त्यहाँ अप्सन हुन्छ, र टेम्पोररी तपाई फिलहाल तत्काल बस्ने ठाउँ त्यो पनि राखेको हुन्छ। त्यहाँ जे छ तपाईले त्यो फर्म हेरेर चाहिँ भर्न सक्नुहुन्छ। र एड्रेस स्टेट त्यो सबै राख्नुस्। र जोइनिङको कुरा गर्दाखेरि सम कन्ट्रीज आर फ्री, जस्तै नेपालमा जोइनिङ फ्री छ, इन्डियामा जोइनिङ फ्री छ, सम आर विथ कस्ट। मलेसियातिर हेर्यौँ भने हामीले, म मलेसिया हुँदाखेरि 82 रिङ्गिट थियो, अहिले कति भयो? मेबी तपाईको 84 86 यस्तैसम्म भएको होला। त्यो छ कुनै कन्ट्रीमा छ, कुनै कन्ट्रीमा के छ, जस्तै गल्फतिर हामीले हेर्यौँ भने विथ 100 PP तपाईले स्टार्टिङ गर्नुपर्ने हुन्छ। यो कन्ट्री वाइज फरक सिस्टम राखेको छ। त्यहाँ पर्टिकुलर कन्ट्रीको म्यानेजमेन्टले कतै फ्री राखेको छ, कतै कस्ट छ, कतै चाहिँ 100 PP स्टार्टिङमै गर्नुपर्ने हुन्छ। तपाईले जुनसुकै पनि अप्सनमा जुनसुकै पनि कन्डिसनमा तपाईले डिएक्सन जोइनिङ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईलाई वेलकम लेटर मिल्छ। हेर्नुस् है, यो वेलकम लेटर एकदमै महत्त्वपूर्ण छ। नेपालमा हामीले यो वेलकम लेटर मेम्बरहरूलाई दिँदैन। जब तपाईको आइडी बनाउनुहुन्छ अफिसबाट, अफिसवालालाई तपाईले के भन्नुस् भने मेरो वेलकम लेटर प्रिन्ट गरेर दिनुस् भन्नुस्। त्यो तपाई चाहिँ नेपाल सरकारसँग रहेर तपाई व्हाइटली तपाईले आफ्नो प्रोफेसन सुरु गरेको त्यो एउटा डकुमेन्ट प्रमाणपत्र हो। त्यसलाई तपाईले सुरक्षित राख्नुपर्छ तपाईको वेलकम लेटरलाई। तर हामीले त्यसले वास्ता गर्दैन। हामीलाई सिर्फ त्यो डिस्ट्रिब्युटर कोड भए पुग्छ भन्छ। कतिपय अफलाइनहरूले पनि खाली डिस्ट्रिब्युटर कोड मात्रै दिन्छ, होइन, वेलकम लेटर पनि दिनुपर्छ। किकबुक सिस्टम भएको देशमा किकबुक पनि दिनुपर्छ। र स्मार्ट मेम्बरशिप कार्ड भएको कन्ट्रीमा स्मार्ट मेम्बरशिप कार्ड पनि दिनुपर्छ। जस्तै मलेसियामा तपाईको जोइन हुने बेला नै मेम्बरशिप कार्ड मिल्छ। त्यो कार्ड नेसेसरी उसको एउटा डिस्ट्रिब्युटरको कन्ज्युमरको हक हो, त्यो कन्ज्युमर राइट्स भित्र पर्छ। हामीले त्यसलाई पर्दैन नम्बर याद पनि हुन्छ भन्न मिल्दैन। त्यो दिनुस्। कतिपय ठाउँमा नयाँ मान्छेले त्यो पनि खोज्छ। अब यो छ, यो मलेसियामा कार्ड तपाईको जोइन हुँदाखेरि नै दिन्छ। इन्डियामा यो प्रक्रिया छ। यदि तपाईँ इन्डियामा मेम्बरशिप कार्ड चाहनुहुन्छ भने तपाईँ www.dxnindia.in वेबसाइटमा जानुहोस्। त्यहाँ गएर तपाईँले आइडी कार्डको एउटा के हुन्छ फर्म राखेको छ त्यो साइटमा, त्यो फर्मको PDF होला, तपाईँले डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईँले त्यो फर्ममा के छ सबै विवरण खुलाएर तपाईँले order@dmi@dxn2.com मा तपाईले मेल गर्नुहोस्। अनि तपाईले एकैपटकमा 10 वटाको कार पनि अर्डर गर्न सक्छ। तपाईको 8 जनाको मेम्बर छ भने तपाईको आफ्नो होल ग्रुपको 10 जनाको कम्तीमै तपाईले एकैपटक कार्ड रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर एक कार्ड बराबर 110 रुपैयाँ इन्डियन प्राइस तपाईले पे गर्नुपर्ने हुन्छ। नेपालमा तपाई जोइन गर्नुहुन्छ अफिसमा, अनि तपाईको सबै फर्महरु तपाईले HQL हाम्रो विवेक एन्टरप्राइजेसले सबै भेरिफाई गर्यो, सबै ओके गर्यो भने तपाईको फेरि एउटा सिरियल नम्बर सहित तपाईको डिस्ट्रिब्युटर कोड राखेर एउटा लिस्ट आउँछ। त्यसमा तपाईले आफ्नो डिस्ट्रिब्युटरको सबै चीज खोजेर तपाईले त्यो कार्डमा नेपालको डिएक्सन नेपालको विवेक एन्टरप्राइजेसको एउटा कार्ड छ, त्यसमा तपाईले उसको सिरियल नम्बर र डिस्ट्रिब्युटर कोड राखेर अनि ब्रान्चको कुन ब्रान्चबाट जोइन भएको त्यो ब्रान्चको पछाडी हस्ताक्षर गरेर छाप हानेर तपाईले मेम्बरशिप कार्ड तपाईले आफ्नो डिस्ट्रिब्युटरलाई दिन सक्नुहुन्छ नेपालमा। र तपाई पनि भर्खर नेपालबाट जोइन हुनु भएको छ, मलाई सुन्दै हुनुहुन्छ भने तपाईको अपलाइनलाई तपाईले भन्नुस् है, आज मेरो वेलकम लेटर खोइ सोध्नु होला, किन चाहिन्छ कहिलेकाहीँ। त भोलि मार्केटमा काम गर्न जानुहुन्छ कसैले खोइ के प्रमाण छ तिमी डिएक्सनको डिस्ट्रिब्युटर भएको खोइ देखाउ त भनेपछि तपाईले कोड मात्रै दिएर भएर मान्छेले विभिन्न किसिमको अब्जेक्सन दिन्छ मार्केटमा। तर सबै टुलहरु हामीसँग नेसेसरी हुनुपर्छ। यो कन्ज्युमर राइट पनि हो, यो डिस्ट्रिब्युटरको हकको कुरा हो यो। र कसैलाई पनि जोइन गरिसकेपछि कङ्ग्रेचुलेसन भन्न चाहिँ नबिर्सनुस्। अलिकति हामीमा आदर्श पनि हुनुपर्छ। यो एउटा नयाँ हामीले रिबर्थ पनि भन्छ नि, डिएक्सनमा मेरो रिबर्थ भयो भन्छ। जब रिबर्थ भएको छ, मान्छेको पुनर्जन्म भएको छ भने सो कङ्ग्रेचुलेसन दिनमा कन्जुसै नगरौँ। फोन गरेर एकपटक कङ्ग्रेचुलेसन सर, तपाईँ डिएक्सनको एउटा पार्ट बन्नु भएको छ, हेल्थ वेल्थ ह्याप्पिनेसको शुभकामना,
बाटेबाट एकदम छोटो खालको तपाईले सटिकमा चाहिँ एउटा कङ्ग्रेचुलेसन या त तपाईँ इनबक्समा टेक्स्ट मेसेज पनि गर्न सक्नुहुन्छ है। तर जसरी हुन्छ तपाईको न्यूली जोइन भएको डिस्ट्रिब्युटरलाई तपाईले के गर्नुपर्छ, वार्मली वेलकम गर्नुपर्छ सिस्टममा। यसको लागि पैसा पे गर्न पर्दैन। अब आयो सीएसएस ओपनिङको कुरा। अधिकांशले के भन्नुहुन्छ, स्टार दिन भएपछि बनाउला भनेर त्यति छोडिदिनुहुन्छ फेरि सीएसएस। अर्को भेटमा बनाउला, 5-10 जना मेम्बर गराउनुस्, अहिले त तपाईँ एक्लै हुनुहुन्छ किन चाहियो र भन्छ। रङ, एब्सोल्युटली रङ। यो उसको हकको कुरा हो। उसको आइडी मिल्न बित्तिकै तपाईले सीएसएस बनाइदिनुस्। www.dxn2.com ओपन गर्नुस्, त्यसमा यो खालको फिचर आउँछ। अनि तपाईँ फर्स्ट टाइम लगइन भन्नेमा तपाईले प्रेस गर्नुस्। यो सीएसएस सर्भर तपाईको नयाँ डिस्ट्रिब्युटरलाई उसकै मोबाइलबाट खोल्न लगाउनुस् है। यहाँ मैले अर्को कुरा पनि भन्दिनँ, डिस्ट्रिब्युटर ऊ आफैलाई गर्न लगाउने, यो प्रपर्टी उसको हो, उसैलाई गर्न लगाउने। अगाडि फर्मको कुरा गरेको थियो, फर्म पनि तपाईले भर्ने हैन, तपाईको डिस्ट्रिब्युटरले लेख्न सक्छ, अक्षर चिन्न सक्छ भने उसैलाई लेख्न लगाउनुस्। त्यहाँबाट ओनरशिप माइन्डसेटको स्टार्टिङ हुन्छ। उसले त्यति बेला नै ओनर ठानेको हुन्छ हामीलाई। जब तपाईले उसको फर्म फिलअप गर्ने हुन्छ, उसको नजरमा त्यो बिजनेस तपाईको हुन्छ। तर ऊ आफैले फर्म फिलअप गर्यो भने के हुन्छ, तपाईको मेम्बरले यस आज मैले के समथिङ न्यू स्टार्ट गरेँ भन्ने त्यो फिल जान्छ। त्यो ओनरशिप मेन्टालिटी जो हामी कुरा गर्छौँ नि ओनरशिपको, त्यहीबाट नै सुरु हुन्छ। फर्स्ट डेमै हामीले गर्यौँ गरेनौँ, हामीले त 10-15 जना एकैचोटि डकुमेन्ट लिएर अफिसमा गएर घट्टाघट साइन हान्छ, भोलि सिग्नेचर पनि मिस्टेक गरेर कति समस्या भएको छ। ह्याचक्यूबाट तपाईँको ठेलीको ठेली अफिसहरूमा रिटर्न आउँछ डकुमेन्ट, सम्झौता पत्रमा छुट्टै छ सिग्नेचर, माथि फर्ममा छुट्टै छ है। किनभने यो अन्धाधुन्दा हानिदिएर क्या सिस्टमेटिक गर्नुहोस्। यो काम भनेको प्रोफेसनल काम हो। प्रोफेसनली यो काम गर्नको लागि तपाईँले बेसिक चिजहरू मिस गराउनु हुँदैन। सो नयाँ डिस्ट्रिब्युटरको लागि सीएसएस मोस्ट यो नेसेसरी चिज हो। यो www.dxn2.com मा जानुस्, फर्स्ट टाइम लगइनमा जानुस् तपाईँ। त्यसपछिको प्रोसेस यो खालको इन्टरफेस तपाईँको स्क्रिन मोबाइल स्क्रिनमा देखाउँछ। त्यसपछि तपाईँले नम्बर 1, यहाँ मैले नम्बर पनि यहाँनिर पोइन्ट गरिदिएको छु, नम्बर 1 मा जानुस्। डिस्ट्रिब्युटर कोड जो भर्खरै तपाईँले अगाडि 10 मिनट अगाडि तपाईँले मेम्बर जोइन गर्नु भएको थियो, त्यसको यहाँनिर कोड नम्बर राख्नुस्, देन कन्फर्म गर्नुस्। त्यसपछि यो खालको इन्टरफेस आउँछ। नम्बर 2 मा जानु होला। मेम्बर कोड तपाईँले त्यहाँनिर सबमिट गरिसकेपछि डेट अफ बर्थ राख्न पर्ने हुन्छ। डेट अफ बर्थ त्यही हुनुपर्छ जो तपाईँले अगाडि फर्ममा फिलअप गर्नु भएको थियो। जन्म मिति पनि मिस्टेक गर्नुहुन्छ कतिले। तपाईँको इङ्ग्लिस नेपाली यो दुईटै डेट तपाईँलाई ध्यान हुन एकदमै जरुरी छ। अनि डेट अफ बर्थमा तपाईँले इङ्ग्लिस डेट तपाईँले अगाडि जे राख्नु भएको थियो फर्ममा त्यो सेम यहाँनिर एप्लाई गरिदिनुहोस्। अनि तपाईँलाई एसएमएसमा चाहिने हो भने एसएमएसमा यहाँ क्लिक गर्नुहोस्, तलपट्टि नम्बर राख्नुहोस्। तपाईँलाई इमेलमा चाहिन्छ भने तपाईँले इमेल राखेर तल चाहिँ रिक्वेस्ट कोड भन्ने छ, त्यसमा तपाईँले क्लिक गर्नुपर्छ र क्लिक गराउनुहोस् तपाईँको नयाँ मान्छेलाई। त्यसपछि नम्बर 3 मा यस्तो खालको इन्टरफेस आउँछ। तल हेर्नुहोस् है, यदि तपाईँले एसएमएस चाहनुभयो भने यो चाहिँ इमेलको लागि भयो बायाँपट्टि 2 मा। नम्बर 3 मा चाहिँ के छ, यो मोबाइल नम्बरमा यदि तपाईँ हरेक कोड चाहिँ तपाईँले तपाईँको त्यो एक्टिभेसन कोड मोबाइल नम्बरमा ल्याउन चाहनुहुन्छ भने यहाँनिर एसएमएस लेखेको ठाउँमा क्लिक गर्नुहोस्, तलपट्टि तपाईँको कन्ट्री कोड राखेर मोबाइल नम्बर राख्नुहोस् तपाईँको। अनि तत्कालै तपाईँको नम्बरमा कोड आउँछ। त्यो कोड आइसकेपछि अर्को स्टेप भनेको अब तपाईँले चेक एसएमएस और इमेल फर एक्टिभेसन कोड, तपाईँको इमेल चेक गर्नुहोस् या त फोन नम्बरमा तपाईँको तत्कालै मेसेज आउँछ। त्यसपछि यस्तो खालको इन्टरफेस सुरु हुन्छ। अनि एक्टिभेसन कोडमा गएर जुन कोड तपाईँको मेसेजमा अथवा इमेलमा आछ एक्टिभेसन कोडमा राख्नुहोस्। पासपोर्ट सेट गर्नुहोस् तपाईँले नबिर्सिने गरी। पासपोर्ट पनि बिर्सिनुहुन्छ फेरि कतिले। तपाईँलाई मिस गरेर तपाईँलाई चाहिँ सम्झिनको लागि, तपाईँलाई याद गर्नको लागि जुन तपाईँलाई इजी लाग्छ त्यो खालको पासपोर्ट तपाईँले पासपोर्टमा राख्नुहोस्। सेम पासपोर्ट तल राखेर कन्फर्म गर्नुहोस्। तपाईँको पासपोर्ट कतै मिस्टेक भयो कि यहाँनिर 2 स्टेप छ, तपाईँले यहाँनिर रिइन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि एक्टिभेसन कोड, पासपोर्ट, त्यसपछि रिपासपोर्ट अनि सबमिट गरिदिनुहोस् तपाईँले। यति गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। अनि डिस्ट्रिब्युटर कोडमा तपाईँको डिस्ट्रिब्युटर कोड राख्नुहोस्। पासवर्डमा तपाईँले अलि अगाडि जे पासवर्ड राख्नु भएको थियो त्यो राख्नुहोस्। अनि सेक्युर कोड भन्ने आउँछ यहाँ मुनिपट्टि, यहाँनिर चाहिँ 2403 छ, त्यो राख्नुहोस् अनि लगइन गर्नुहोस्। त्यो गर्यो भने तपाईँको डिस्ट्रिब्युटरको सीएसएस बन्यो। अब तपाईँको डिस्ट्रिब्युटरले भले एक्लै होला, उसले आफ्नो हरेक डिटेल यहाँबाट हेर्न सक्छ।
You can see here your all activities. तपाईको जोइनिङ कोड, तपाईको मुनि कतिजना डिस्ट्रिब्युटर छ, कति पोइन्ट भ्यालुको प्रोडक्ट तपाईले पर्चेस गर्नुपर्छ, एभ्रिथिङ तपाईले यो हाम्रो चाहिँ साइटमा तपाईले यो CSS आईडी भित्र, CSS कोड भित्र तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यदि आज 2-3 दिन अगाडि डिएक्सनको मेम्बर बन्नु भएको छ तर तपाईलाई केही पनि थाहा छैन भने अहिले मिटिङ सकिएपछि फोन गर्नुस् तपाईको अपलाइनलाई, सर यो CSS भनेको त बनाउनै पर्ने चीज रहेछ त, तपाईले किन मलाई चाहिँ भन्नु भएन, दिनुस् अब्जेक्सन। तपाईको अपलाइन अब्जेक्सन सुन्नको लागि हात फिजाएर बसेको छ राइट। यो भयो तपाईको CSS। यो चाहिँ हामीले मिस गर्नु हुँदैन। न्युबी डिस्ट्रिब्युटरलाई तपाईले सम्भव भएसम्म फर्स्ट दिन पहिलो दिनमा तपाईले सिकाइदिनुस्। त्यसपछि कहिलेकाहीँ कस्तो हुन्छ, अलरेडी हामीले फोनमा या जुममा चाहिँ उसलाई बिजनेस प्रेजेन्टेसन देखाएर जोइन गरेको छ भने त्यसलाई फलो ब्याकमा यो चीजहरु रिपिट नगर्दा पनि भयो। तर कतिपय अवस्थामा के हुन्छ भने तपाईको डाउनलाइनको रिकमेन्डबाट या त तपाईको कुनै ग्रुप मेम्बरको थ्रु चाहिँ अफिसमा कुनै मान्छे आछ, तपाई त्यहाँ काउन्सिलिङ गर्न जानु भएको छ, उसलाई डिरेक्सन केही पनि थाहा छैन, खाली एकदम राम्रो छ अरे, फ्युचर छ अरे भनेर उसले पठाइदिएको छ अफिसमा, तपाईले गएर काउन्सिलिङ गर्नुपर्ने छ। मेम्बर बनाइसक्नुभयो, त्यसपछि तपाईले समय निकालेर उसलाई पछाडी जोइनिङ पछाडी CSS बनाइसकेपछि त्यो फलो ब्याक भन्छ यसलाई। यसमा तपाईले कम्पनीको प्रोफाइल 5-10 मिनेट, प्रोडक्ट एन्ड डेमो, प्रोडक्टको डेमो, कफी किनेको छ कफी खान सिकाइदिनुस्, टुथपेस्टले दाँत मात्र सिकाइदिनुस्, त्यसको बेनिफिट बताइदिनुस्, साबुन नुहाइसकेपछि 10-15 मिनेट शरीरमा सुकाउनु पर्छ है भन्ने त्यो पनि भनिदिनुस्। किन हाम्रो साबुन त अजीब खालको छ नि त, अचम्म लाग्छ साथीहरु, नयाँ साथीहरुलाई सुन्दाखेरि ओहो अहिलेसम्म जिन्दगीभर शरीरमा चाहिँ साबुन राख्दाखेरि हाम्रो छाला बिग्रिन्थ्यो, त्यो त अचम्मको साबुन रहेछ भन्छ साथीहरुले, अमेजिङ सप भन्छ यसलाई र हो पनि सही। यो सबै प्रोडक्टको डेमो, प्रयोग गर्ने तरिकाहरू तपाईले उसलाई लगत्तै सिकाइदिनुस्। त्यसपछि इन्कम जेनेरेट तपाईले पुरै क्याल्कुलेटर गरेर कति आउँछ त्यो सिकाउनु पर्दैन, त्यो हाम्रो म्यानेजमेन्टको सफ्टवेयरले गर्छ। सिर्फ तपाईले इन्कम जेनेरेट हुने PV SP बाट, अनि अर्को कुरा एटलिस्ट तपाईले फर्स्ट मिटिङमा डायमन्ड सम्मको मार्केटिङ प्लान चाहिँ सिकाउन सक्नुहुन्छ। त्यहाँ लिडरशिप बोनस त्यहाँ सबै नेसेसरी नहोला, तर कमसेकम डायमन्ड सम्मको बोनस चाहिँ कसरी आउँछ त्यो नेसेसरी तपाईले फर्स्ट दिनमै पहिलो दिनमै त्यो पनि सिकाइदिनु होला। तर यदि उ डिरेक्सन बिजनेस गर्छु भन्न आएको छ भने यहाँनिर फेरि दुईटा केस हुन्छ, एउटा ग्यास्ट्रिक भएर आछ, एउटा बिजनेस गर्न आउँछ। अब समस्या कहाँ हुन्छ भने ग्यास्ट्रिक भएको मान्छेले पहिला ग्यास्ट्रिक सुधार खोज्छ, हामीले त्यसलाई मार्केटिङ प्लान दिन्छौँ, उसको इन्टेन्सन फरक छ, हामीले गलत चीज एप्लाई गरे, उसको जरुरत अनुसार हामीले एप्लाई गर्न सकेन। आइफोनमा तपाईले स्यामसङले चार्ज गर्न खोजे जस्तै हो, ग्यास्ट्रिक भएर आएको छ बिचरा, बडा उसको चाहिँ पेन भइरहेछ, अनि तपाई चाहिँ मार्केटिङ प्लान दिन थाल्नु भयो भने फेरि मान्छे इरिटेट हुन्छ। कुन इन्टेन्सनमा डिरेक्सनमा ल्याउनु भएको छ, यदि बिजनेस गर्छु भन्न आछ, उसको हेल्थ कन्डिसन ठिक छ, नर्मल व्यक्ति आछ भने उसलाई मार्केटिङ प्लान नेसेसरी तपाईले दिनुस्। तर जो स्वास्थ्य समस्या भएर कफी खाएर हेर्छु सुधार हुन्छ रे, धेरैको भएको छ रे भनेर जो आउनु भएको छ नि, उहाँहरूलाई कफी खान दिनुस्, प्रोडक्ट फिल गर्न दिनुस्, केही समय नातिनुस्। कफी चाहिएको छ तर तपाईले मार्केटिङ प्लान दिनुभयो भने मान्छे इरिटेट हुन्छ। यसलाई भन्छ रङ एप्लाई। मान्छेलाई मलेरिया लागेको छ, तपाईले फेरि कोरोनाको सुई हान्दिनु भयो भने त गाह्रो हो, बिमार एकतिर छ, तपाईको इन्जेक्सन एकातिर छ। त्यो कारणले मान्छे जुन इन्टेन्सनको साथमा डिरेक्सनमा आएको छ त्यही प्रोडक्ट एप्लाई गर्नुस्, राइट। यो चीज चाहिँ ध्यान दिनु होला फलो ब्याकलाई। अलिकति मेरो अहिलेसम्म यो हामीले सिकाउँदैन। DP डिस्ट्रिब्युटर प्राइस बिचरा घरमा जान्छ, प्रोडक्टमा एउटा लेभल राखेको छ, बिलमा हेर्छ एउटा लेभल राखेको छ, कन्फ्युज हुन्छ बेचारा। यो DP डिस्ट्रिब्युटर प्राइस र MRP पनि तपाईले अफिसमै तपाईले काउन्सिलिङ गर्ने बेला सिकाइदिनुस् नयाँ मान्छेलाई, बिचरा थाहै छैन उसलाई DP भने के हो, MRP भने के हो थाहै छैन। डिस्ट्रिब्युटर प्राइस जो अलरेडी डिस्ट्रिब्युटर कोड ओन गरेको छ त्यसलाई मिल्ने एउटा जो सिस्टम भित्रको प्राइस भयो। MRP भनेको जसै जो उसँग कन्ज्युमर आइडी छैन, उसले अर्काको थ्रु प्रोडक्ट कन्ज्युम गर्न चाहन्छ भने त्यसको लागि अलग प्राइस लगाइएको छ, त्यसलाई भन्छ MRP, म्याक्सिमम रिटेल प्राइस, अधिकतम खुद्रा मूल्य।
तपाईले आफूले तिरेको मूल्य भन्दा केही पर्सेन्ट नाफा खाएर अरूलाई रिटेल गर्नुहुन्छ त्यसलाई भन्छ एमआरपी र डीपी भनेको डिस्ट्रिब्युटर प्राइस जो कोड होल्डर छ उसलाई लाग्ने प्राइस हो यो चाहिँ तपाईले नयाँ मान्छेलाई सिकाउनु पर्छ पीवी पोइन्ट भ्यालु पीवी भन्न नजान्नु बिचरा टीवी भनेको पनि सुनेको छु मैले कति ठाउँमा टीवी होइन पीवी हो पहिला यो कुरा गर्दियौ पोइन्ट भ्यालु एसबी सेल्स भ्यालु पोइन्ट भ्यालुले पर्सेन्ट बनाउँछ सेल्स भ्यालुले बोनस अमाउन्ट बनाउँछ यो दुईटा कुरा पनि बताइदिनुस् उसलाई पीपीबी भनेको के हो पर्सनल पोइन्ट भ्यालु यो पनि सिकाइदिनुस् जीपीबी भनेको ग्रुप पोइन्ट भ्यालु यो पनि उसलाई भनिदिनुस् एपीबी भनेको एक्युमुलेटेड पोइन्ट भ्यालु सुरुवातदेखिको टोटल पीबी एपीबी हुन्छ यो पनि सिकाइदिनुस् उसलाई अफलाइन भनेको के हो भन्छ यहाँ धेरै साथीहरु अफलाइन भन्नुहुन्छ ओएफएफएलआई नि त्यो त तपाईको त सकिहाल्यो नि अफ भयो भने त अफ हैन अफ हो यूपी माथिल्लो लाइन तपाईको अफलाइन होइन अफ भनेको तपाईको त बन्द भएको लाइन भइहाल्यो नि सकिगयो नि त्यस्तो भयो भने त यूपी अफलाइन है अफलाइन भनेको पिपल अब तपाईको कन्ज्युमर कोड देखि माथिरको जति पनि हुनुहुन्छ जसलाई हामी लाइन अफ स्पोन्सरशिप भन्छ त्यसलाई भन्छ अपलाइन र डाउनलाइन भनेको पिपल्स बिलो जो तपाईको आईडी देखि तपाईले रिक्रुट गर्ने तल जति पनि आईडी बन्छ त्यसलाई भन्छ डाउनलाइन अनि फ्रन्ट लाइन भन्ने के हो भन्नुहुन्छ फ्रन्ट लाइन भनेको तपाईको डाइरेक्ट स्पोन्सरशिप तपाईकै आईडीबाट जसको कोड बनेको छ त्यसलाई भन्छ फ्रन्ट लाइन डाइरेक्ट स्पोन्सर गरेको मान्छे र डेप्थ लाइन भनेको तपाईको मुनिको जति पनि सबै ग्रुप छ यसलाई भन्छ डेप्थ लाइन यो चीजहरु सिकाइदिनु होला यो एमएलएम को भाषा हो भाषा सिकाइदिनु पर्छ भाषा सिकायो भने बल्ल उसले गीत गाउन सुरु गर्छ भोलि भाषै सिकाउनु भएन नि त नि गीत गाउन गाह्रो हुन्छ नि हाम्रो मेम्बरले किन छोड्छ यस्तै कारणले हो र अर्को कुरा प्यासिभ इन्कम र एक्टिभ इन्कमको डिफरेन्स पनि तपाईहरुले सिकाइदिनु पर्छ किनभने उले त 50,000 अलरेडी कमाइरहेछ 26 दिन 30 दिन काम गरेर महिनामा हैन कसैले 1 लाख 2 लाख पनि कमाउँछ कसैको इन्कम स्यालेरी पनि स्मार्ट हुन्छ नि त्यस्तो पनि हुन्छ हाम्रो कन्ज्युमरहरु हाम्रो टिम मेम्बरहरु सो त्यो खालको मान्छेलाई प्यासिभ इन्कम र एक्टिभ इन्कमको डिफरेन्स पनि तपाईले सिकाइदिनुस् जो हाम्रो प्याराबल अफ द पाइपलाइन छ नि जो पाइपलाइनको यो जो कन्सेप्ट छ त्यो कन्सेप्ट तपाईले क्लियर गरिदिनुस् यसको लागि 2-3 मिनेट नै काफी छ प्यासिभ इन्कम भनेको के हो एक्टिभ इन्कम भनेको के हो जस्तै यहाँ यदि कोही नयाँ हुनुहुन्छ भने म तपाईलाई अलिकति भन्ने एक्टिभ इन्कम भनेको जबसम्म तपाईले तपाईको टाइम इन्भेस्ट गर्न सक्नुहुन्छ र टाइम इन्भेस्ट गरे अनुसार त्यसको बदलामा केही तपाईले इन्कम जेनेरेट गर्नुहुन्छ भने त्यसलाई भन्छ प्यासिभ इन्कम एक्टिभ इन्कम र प्यासिभ इन्कम भनेको असक्रिय आम्दानी जहाँ तपाईले केही समय टाइम इन्भेस्ट गर्न पर्ने हुन्छ तपाईको त्यहाँ एउटा प्याटर्न बनेको हुन्छ यहाँनेर चाहिँ सोर्स अफ इन्कम र प्याटर्न अफ इन्कम दुई फरक चीज हुन्छ जसले प्याटर्न अफ इन्कमलाई चेन्ज गर्छ त्यो हो फाइनान्शियली फ्री हुने तर जसले सोर्स अफ इन्कम चेन्ज गर्छ त्यो मान्छे कहिले फाइनान्शियली रूपमा फ्री हुन्न यो चीज चाहिँ हामीले बुझ्नुपर्छ तपाईले यदि रिच ड्याड पुअर ड्याड पढ्नु भएको छ भने प्यासिभ र एक्टिभ इन्कम बीचको डिफरेन्स तपाईले बुझ्नु भएको छ प्यासिभ इन्कम भनेको हाम्रो इन्कम अफ प्याटर्न चेन्ज गर्ने हो हेर्नुस् है तपाईको पहिलाको जबको इन्कम के थियो भने 26 दिन 30 दिन तपाईले काम गर्नुहुन्थ्यो तपाईको स्यालेरी आउँथ्यो तपाई 2 दिन तपाईलाई ज्वरो आयो 24 दिन जानुको तपाईलाई 24 दिनकै स्यालेरी मिल्छ त्यसलाई भन्छ एक्टिभ इन्कम जबसम्म सक्रिय हुनुहुन्छ जबसम्म एक्टिभ हुनुहुन्छ इन्कम आयो जुन दिन एक्टिभ हुन बन्द गर्नुभयो तपाईको इन्कम रोकियो र प्यासिभ इन्कममा के हुन्छ भने प्यासिभ इन्कममा तपाईसँग एउटा नेटवर्क हुन्छ तपाईसँग एउटा अर्गनाइजेसन हुन्छ यो संगठन हुन्छ धेरै मान्छेहरुको एउटा कम्पाउन्ड हुन्छ तपाईसँग र तपाईको शासन त्यो टिमले पनि परफर्म गरिरहेको हुन्छ र इभन यदि तपाई चाहिँ डिएक्टिभ हुनुभयो तपाई बिमारी हुनुभयो या तपाई परिवारसँग 2-4 दिन बाहिर तीर्थ जान पर्ने भयो त्यो बेलामा तपाई काम गर्नुहुन्न तर तपाईको डेप्थको ग्रुपले परफर्म गरिरहेछ भने तपाईको इन्कम सुरक्षित छ यसलाई भन्छ प्यासिभ इन्कम यसलाई भन्छ रेसिड्युअल इन्कम पनि भन्छ जति पनि डिरेक्सनमा आउनु भएको छ जति पनि एमएलएम गर्दै हुनुहुन्छ यो सबैले आफ्नो प्यासिभ सोर्स अफ इन्कम जेनेरेट गर्दैछ यो कुरा चाहिँ क्लियर हुनु होला यसलाई तपाईले एक्टिभ इन्कमको हिसाबले तपाईले जब मेन्टालिटीको साथमा यो बिजनेसलाई नगर्नु होला यो जब जति पनि यहाँ जब मेन्टालिटीको साथमा आउनु भएको छ नि 2-3 महिनामै चाहिँ मलाई 50,000 आउँछ होला भन्न आउनु भएको छ भने नआउन पनि सक्छ गर्नेलाई आएको छ तर तपाईलाई नआउन पनि सक्छ किन किन तपाईको डेप्थ स्ट्रङ छैन तपाईको फाउन्डेसन स्ट्रङ छैन तपाईको टिम म्याच्योर छैन भने त यो त पोसिबल छैन यो त बिस्तारै बिस्तारै तपाईले सिस्टम क्रिएट गर्दै एक ब्लकहरु जम्मा गरेर चाहिँ एउटा बिल्डिङ तयार गर्ने हो टाइम टेकिङ प्रोसेस हो
तपाईले 5 महिना 6 महिना 1 वर्ष 1.5 वर्ष लाग्छ तपाईको डेभलपमेन्ट टिम स्ट्रङ गर्न। तपाई एकदम प्यासनेट भएर तपाईसँग भएको समय खर्च गर्नुस्, प्रोडक्ट तपाई रिकमेन्ड गर्दै जानुस्। यसरी जुमहरु तपाईले लगातार आफ्नो टिमलाई ल्याएर जुममा पनि तपाईले एजुकेट गरिराख्नुस्, तपाईको प्यासिभली पनि सुरक्षित छ। अब यो हेर्नुस् त, तपाईको न्युबी डिस्ट्रिब्युटरले यो तपाईले सिकाउनै पर्ने चिज ड्रिम। यहाँ हामी कहिलेकाहीँ अफलाइनहरुमा कुरा चल्छ के, त्यो डायमन्ड भएको मान्छे पनि चाहिँ के नेगेटिभ भएको होला भन्ने कुराहरु चल्छ नि। तपाईलाई थाहा छ उसको ड्रिम छैन बिचारा। इन्डस्ट्रीमा तब मात्र मान्छे एक्टिभ हुन्छ जब उसँग कुनै एउटा पावरफुल ड्रिम हुन्छ। जसलाई कुनै चिज पूरा गर्नु छैन भने त्यो मान्छेले किन काम गर्नु पर्यो? तपाईको डाउनलाइनलाई ड्रिम, तपाईले उसको ड्रिमलाई चाहिँ तपाईले के गर्नुस्, सेट गर्नको लागि हेल्प गर्नुस्। मान्छेको जरुरतहरुलाई ड्रिममा कन्भर्ट गर्नुस्, उसलाई ड्रिममा काम गर्नको लागि तयार गर्नुस्। यो ड्रिम सेट गर्ने काम भनेको अफलाइनको काम हो। गोल सेट गर्नुस्, टार्गेट गर्दिनुस्। किनभने अलिकति पुश गरेन भने पनि हामीमा एउटा लापरवाह प्रवृत्ति हुन्छ। पुश गर्न, त्यो पुश भनेको यदि तपाईले गोल सेट गर्नु भएको छ भने गोलले तपाईलाई पुश गर्छ। र गोलको इम्पोर्टेन्स पनि बताइदिनुस्। जब चौरमा गोल पोस्ट नै छैन भने जति फुटबल खेले पनि गोल हुँदैन। तपाईको गोल भनेको पनि एब्सोल्युटली तपाईको चाहिँ ठ्याक्कै त्यस्तै हो। गोल छ, तपाईले हिट गर्न सक्नुहुन्छ, गोल छैन के गर्नुहुन्न। 5 वर्ष भयो म स्टार्टनमै छु सर भन्नुको कारण यही हो। न त ड्रिम छ न त गोल छ। लिस्ट बिल्डिङ, मेसेन्जरको भरमा फेसबुकको भरमा बिजनेस गर्छ, यो पनि गलत हो। कतिले रिप्लाई दिनुहुन्छ के सर अनि मसँग त फेसबुकमै यत्रो साथी छ, मैले किन चाहिँ लिस्ट बनाएर राख्नु पर्ने भन्नुहुन्छ। होइन, तपाईको मोबाइलमा 4500 जना साथी छ, तपाईको मोबाइल टोयलेटमा खस्यो, तपाई के गर्नुहुन्छ? गयो नि बिजनेस त तपाईको। सो यो इलेक्ट्रिक डिभाइसहरुमा चाहिँ तपाईको बिजनेसलाई चाहिँ डिपेन्ड नराख्नुस्। एउटा टुल, एउटा चाहिँ माध्यम हो बिजनेस गर्नको लागि। अब त अहिले डिजिटली सबै कामहरु भइराछ। अब त लकडाउन यो कोरोना धरतीबाटै सकिएर गयो पनि अब त 50% काम भनेको डिजिटली हुन्छ। अब पहिला यहाँ 280 जना अहिले हामी छौं, यो जम्मा हुनलाई तपाईले हामीले 20,000 खर्च गर्नु पर्थ्यो कुनै होटलमा, 2-4 घण्टाको लागि हल बुक गर्नु पर्थ्यो। अहिले यहाँ के भएको छ, तपाईसँग हातमा भएको फ्री इन्टरनेटले आज यति ठुलो जमातमा चाहिँ हामी मिटिङ गर्दै छौं। यो भनेको डिजिटल प्लेटफर्मको एडभान्टेज हो। सो लिस्ट बनाउन पनि सिक्नुस्। लिस्ट बनाउनु भनेको तपाईको अगाडि रिसोर्स हुनु हो। नाम लिस्ट गर्नुस्, जोसुकै होस्। त्यसपछि इन्भाइट पिपल, मान्छेलाई सही तरिकाले बिजनेसमा इन्भाइट गर्न पनि सिक्नुस्। हुन्छ सर म डिरेक्सन बुझ्छु भन्न बित्तिकै यसरी फोन कानमा टालेर मेसेन्जरमा 1 घण्टा तपाईले बला बला गर्नुभयो भने मेसेन्जर कल काट्छ, ल सोचेर बताउँछ सर भन्छ, तपाईलाई उतिखेर ब्लक गरिदिन्छ। प्लेटफर्मको सही युटिलाइज गर्नुहोस्। कहाँ इन्भाइट गर्ने, अफिसमा, ब्रान्चमा, उसको घरमा अफलाइनलाई लिएर मिटिङ गर्न जाने हो, या जुममा ल्याएर तपाईले 1 घण्टा उसँग समय छुट्याएर प्रेजेन्टेसन दिने हो। तर मेसेन्जर कलमा मात्रै लाग्नु भयो भने त फेरि गाह्रो हुन्छ। कति पहिला भन्नु त सर कल गरेर मार्केटिङ प्लान बताइदिनु पर्यो भन्नु त, मार्केटिङ प्लान कलबाट बताउन मिल्दैन। यसको लागि त तपाईले प्र्याक्टिकली पेपरमै दिनुपर्छ नि। त्यसको लागि मान्छेसँग तपाईले लाइभ भेट हुनु पर्यो। अब त जुमबाट पनि डिजिटलबाट पनि सम्भव छ, स्लाइडबाट देखाउन सकिन्छ। सो द प्लान देखाउन पनि सिकाउनुस् मान्छेहरुलाई। स्टार डायमन्ड भइसकेको छ, रुबी भइसकेको छ, अहिले पनि अफलाइनलाई पछि लाएर हिँडिरहेछ। अनि जुन दिन तपाई थाक्नुहुन्छ तपाईको टिम थाक्छ। तर तपाई थाकेको बेला तपाईको टिममा आफै काम गर्न सक्ने मान्छे छन् भने तपाई पनि थाक्नुहुन्न है। फेरि टिमवर्क भनेकै त्यही हो, एमएलएम गर्ने भनेकै यही हो। तपाई थाकेको अवस्थामा पनि तपाईको टिमले तपाईलाई इनर्जाइज गर्छ। तर तपाईको टिमलाई तपाईले सेल्फ काम गर्नको लागि क्यापेबल गर्नु भएको छैन भने तपाई थाक्नुहुन्छ, तपाईको टिम पनि थाक्नुहुन्छ। अब दुवै तलमाथि तपाईको च्यानल नै पुरै थाक्यो भने त तपाईको नेटवर्क गयो। तसर्थ यो मेम्बर डिस्ट्रिब्युटरहरुलाई तपाईले यी सबै चीजहरु यो तपाईको ट्रेनिङ शेड्युल भित्र पर्छ। यसलाई तपाईले फोकस गर्नुपर्छ। फलोअप गर्न पनि सिकाउनुस्। प्रोडक्ट दिएर पठाउनुहुन्छ, प्लान देखाएर पठाइदिनुहुन्छ। अनि अधिकांश मिस्टेक यहाँनिर म धेरै अफलाइनहरुलाई म आज के चुनौती दिन्छु भने तपाई 1 तारिख मेम्बरलाई अफिस दौडाएर लिनुहुन्छ अनि एकैचोटी 31 तारिख फोन गर्नुहुन्छ। या त हुन सक्छ त्यो महिना पनि गर्नुहुन्न, तपाईले यो महिना प्रोडक्ट किनिहाल्नु, अब अर्को महिना काम लाग्ने हो भनेर तपाई 40-45 दिनपछि बल्ल चाहिँ तपाईको मेम्बरलाई फोन गर्नुहुन्छ, सर यो महिना टिभी गर्ने हो भन्न।
अनि उसले किन गर्छ त पिबी? तपाईँले फलोअप गर्नु न। जोइन गरिसकेपछि यसलाई के भन्छ थाहा छ? 24 आवर भ्याक्सिन भन्छ के, 24 घण्टा सुई रे। तपाईँले अफिसबाट मेम्बर बनाएर प्रोडक्ट दिएर पठाउनु भएको छ भने विदिन 24 आवर एकपटक तपाईँले उसलाई कल गर्नुहोस्, या त नजिक छ भने भेट्न जानुहोस् फलोअप गर्दाखेरि। यसलाई 24 घण्टा इन्जेक्सन भन्छ। किन? ऊ त घरमा जान्छ, घरमा त नेगेटिभ आइटमहरू बसिरहेको हुन्छ, बाटोमा नेगेटिभ आइटमहरू भेटिन्छ, साथीहरू भेटिन्छ। के ल्याएको यो भन्छ, डिएक्सनको प्रोडक्ट ल्याएको हुन्छ। ए त पनि फसिस भने तपाईँको मेम्बरको त्यही रामनाम सत्य भयो कि। त्यसको लागि तपाईँले फलोअप गर्नुपर्छ। प्रोडक्ट लिएर गएको थियो, सेवन गरिकन घरमा गएर अधिकांश के हुन्छ भने, यो मैले अस्ति भर्खर मैले आफैले भोगेको कुरा, प्रोडक्ट दिएर पठाएँ अफिसमा, काउन्सिलिङ गरेर प्रोडक्ट दिएर पठाइसकेपछि घरमा उसको छोरी चाहिँ स्टाफ नर्स हुनुहुँदो रहेछ। अनि उहाँले घर गएर यसो हेर्नुभयो, अनि चाहिँ उहाँको बुवालाई चाहिँ प्रोडक्ट खान दिनु भएन कि। मैले तत्काल भोलिपल्ट फोन गरेर चाहिँ थाहा पाएँ र गएर फेरि रिकाउन्सिलिङ गर्ने मौका पाएँ। तपाईँले फोनै गर्नु भएन भने तपाईँ प्रोडक्ट लिएर गएको मान्छे 1 महिनासम्म त्यो प्रोडक्ट बिचरा सिरानी मुनि राखेर बस्छ। फलोअप एकदमै इम्पोर्टेन्ट कुरा छ। र अर्को कुरा, क्रिएट कन्ज्युमर। यदि बिजनेस गर्नको लागि आएको छ भने कन्ज्युमर क्रिएट गर्न पनि सिकाइदिनुहोस्। जस्तै अहिले नेपालको हकमा कुरा गर्दाखेरि नेपालमा अहिले तपाईँको 1200 पैँतालो गर्नलाई करिब 7-8 हजार 9 हजार खर्च हुन्छ। अब सोर्स अफ इन्कम जसको चाहिँ एकदमै विक छ, जागिर गर्छ, 12-15 हजार महिनाभरि लागेर कमाउँछ, 7-8 हजार 9 हजारको प्रोडक्ट उसले पर्चेस गर्छ भने त उसको लागि यो त ठुलो फाइनेन्सियल डिल हो नि त। हुनेलाई त केही भएन, 1 लाख इन्कम हुनेलाई 7-8 हजार त मेरो त्यत्तिकै गइरहेछ भन्ने हुन्छ। जसको चाहिँ इन्कम सानो छ, 12-15 हजार चाहिँ मासिक उसको आम्दानी छ, त्यो मान्छेले 8-9 हजारको प्रोडक्ट लिनु भनेको इट्स अ बिग फाइनेन्सियल डिल, त्यो ठुलो फाइनेन्सियल डिल हो। यस्तो अवस्थामा उसले कन्ज्युमर क्रिएट गर्न सिकाउनुहोस्। 10वटा कपी लिएर जानु भएको छ, 2टा तपाईँ र तपाईँको परिवारले खानुहोस्, 8वटा बेच्दिनुहोस्, यो सिकाउनुहोस् कन्ज्युमर क्रिएट गर्न। जब तपाईँको मेम्बरले आफ्नो भएको प्रोडक्ट रिटेल गर्न सुरु गर्छ, त्यो मान्छे कहिले पनि छोड्दैन। यहाँ धेरै म्याक्सिमम के हुन्छ, हामी ओभर पर्चेस गरेर पठाइदिन्छ। अब एकले खाने कति खाने बिचरा, पहिलो महिनाकै त्यत्तिकै स्टक हुन्छ अनि अर्को महिना उसले प्रोडक्ट पर्चेस गर्दैन। तर रिटेल गराइदिन सिक्नुभयो भने उसको प्रोडक्ट पनि छिटो सक्यो, पैसा पनि फिर्ता आयो, त्यहीबाट कसैको उसको नयाँ डिस्ट्रिब्युटर पनि भेटिन सक्छ, अनि बल्ल सेकेन्ड महिना फेरि फर्केर आउँछ तपाईँको डिस्ट्रिब्युटर। सो नयाँ मेम्बरलाई तपाईँले कन्ज्युमर क्रिएट गर्न पनि सिकाउनु होला। यो नेसेसरी चिज, यसलाई हामीले इग्नोर गर्न मिल्दैन। यिनै चिज नसिकाउनाले हाम्रो मेम्बरहरू काम गर्दैन। बुझ्नु भने आज क्रिएट। अब यहाँ आज कति साथीहरू मोटिभेसनल सेसन सुन्न आएको, सरले त खालि यो सिम्पल कुराहरू सिकायो भन्नुभयो होला। होइन, मोटिभेसनल क्लासहरू पनि जरुरत हुन्छ। म मोटिभेसनको एग्नेस्ट त होइन, तर पनि मोटिभेसन धेरै एजुकेसन एकदम कम हुने भएको कारणले गर्दाखेरि यी सिम्पल चिजहरू आज मैले तपाईँहरूलाई सेयर गर्दैछु। अफिस चिनाइदिनुहोस् न बिचरा। हे भगवान्, काठमाडौँमै तपाईँ हुनुहुन्छ, काठमाडौँमै तपाईँको मेम्बर छ, घर घर तपाईँ प्रोडक्ट लिएर दौडिनु भएको छ। सो देम स्टक पनि देखाइदिनुहोस्। तपाईँको मान्छे त्यही कोटेश्वरमा छ, त्यही कुनै अफिसको तपाईँले एड्रेस दिनुहुन्न, म ल्याइदिइहाल्छु नि सर भनेर तपाईँ चाहिँ घर घरमा प्रोडक्ट सर्भिस गर्नु भएको छ। यसले के हुन्छ थाहा छ? तपाईँको डाउनलाइनमा पहिलो कुरा ओनरसिप, त्यो मेन्टालिटी नै उसमा डेभलप हुँदैन। अर्को कुरा ऊ डिपेन्डेन्ट हुन्छ तपाईँमा। अनि पछि उसले बिचरा प्रोडक्ट चाहिएको छ, तपाईँ हुनुहुन्छ उता धरानमा, फोन गर्छ, सर प्रोडक्ट चाहिएको छ। तपाईँले के भन्नुहुन्छ? म त धरानमा छु सर भन्नुहुन्छ। अनि तपाईँको मेम्बर बिचरा अब के हुन्छ, तपाईँ धरानबाट आउने बेलासम्म फर्केर बस्नुपर्ने हुन्छ। त त्यहाँनिर चाहिँ यो चाहिँ हाम्रो डिएक्सन 3 को नि, यो चाहिँ हाम्रो राजु सरको अफिस भनेर तपाईँले सिकाइदिनु भएको छ भने तपाईँ नहुँदा पनि उसले अफिसमा गएर प्रोडक्ट पर्चेस गर्न सक्छ। यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा भनेको ट्रेन टु प्रोडक्ट पर्चेस अन ओन मेम्बरसिप। आफ्नो आइडीमा प्रोडक्ट पर्चेस गर्ने, यो सिकाउनु होला। इन्डियातिर मलेसियातिर यो बहुत मिस्टेक हुन्छ। बिचरा नयाँ मेम्बरलाई फोन गरी अफिस पठाउँछ, उसले अर्को मान्छे भेटेर बाटोमा आफ्नो आइडीबाट पर्चेस गरेर प्रोडक्ट भिराएर पठाइदिन्छ। त्यो धेरैचोटि भएको छ। यो भनेको के हो? हामीले स्टक पोइन्ट देखाएनौँ। आफ्नो आइडीबाट प्रोडक्ट पर्चेस गर्नुपर्छ। यसरी अनलाइन बिल इन्भोइस तपाईँको चाहिँ त्यो सबै प्रिन्ट भएर आउँछ, त्यो हामीले सिकाएनौँ। सिकाइदिनुपर्छ है यो चिज पनि। प्रोडक्ट पर्चेस गर्दाखेरि यो तपाईँको यो चाहिँ यति टिडिएस सरकारले काट्यो, यति कर लाग्यो जीएसटी तिरो, यति % प्रोडक्ट, अनि यो तपाईँको यति यो सबै एमाउन्टहरू सबै बिल तपाईँले क्लियर। यो त व्हाइट बिजनेस हो।
सिक्रेट नराख्नुहोस् कुनै पनि चिजलाई। जब सिक्रेट राख्नुहुन्छ, जब चिजहरूलाई स्टेपहरूलाई तपाईँले स्किप गर्नुहुन्छ नि, अनि मान्छेले बिजनेसलाई स्क्याम सम्झिन सुरु गर्छ। सो एभ्रिथिङ ओपनली, ओपन माइन्डबाट जे तपाईँले अगाडि दिन सक्नुहुन्छ दिनुहोस्। प्रोडक्ट लिस्ट पनि दिनुहोस्। लाज लाग्छ मलाई त, यहाँ अब कति ठुलो लिडरहरूसँग प्रोडक्ट लिस्ट हुँदैन कहिलेकाहीँ, अनि कतिलाई प्रोडक्ट लिस्ट हेर्न पनि आउँदैन। अब यही नेपालमा पनि डिएक्सन नेपालको साइटमा जानुभयो भने त्यहाँभित्र भिजिट गर्नुहोस्, कन्ट्याक्ट अस भन्ने चाहिँ त्यहाँ हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। नेपालको टोटल तपाईँको ब्रान्च सरसरी त्यही देखाइदिन्छ। त्यो पनि चेक गर्नुहुन्न। किन थाहा छ? अर्कोसँग माग्यो अर्काले दिइहाल्छ नि भने आफू चाहिँ सर्च गर्नै सिक्दैन। त्यस्तो होइन। पहिलो कुरा तपाईँले सिक्नुपर्छ र तपाईँको मेम्बरलाई पनि सिकाइदिनुपर्छ। यो डिएक्सन नेपालको साइट हो। यो साइटमा त यहाँनिर चाहिँ इन्डियन प्रोडक्ट राखेको छु है, फेरि दुविधामा नपर्नु होला। यो डिएक्सन इन्टरनेसनल प्राइभेट लिमिटेड, यो फिलिपिन्सको राखेको छु मैले। सरी, तपाईँको मेम्बरलाई प्रोडक्ट लिस्ट पनि तपाईँले एउटा फोटोकपी दिएर पठाइदिनुहोस्, ताकि उसले फोन गरी टुथपेस्ट कति हो, कफी कति हो, जमिन कति हो भनेर बार बार तपाईँलाई फोन गर्न नपरोस्। न उसँग आफैसँगै लिस्ट हुन्छ। अफिस सर्च गर्न पनि सिकाइदिनुहोस्। इन्डियामा तपाईँलाई चाहियो डिएमआई स्टोकिस हान्नुहोस्, हरेक स्टेटको हरेक अफिस ब्रान्च त्यही तपाईँको सरसर्ती आउँछ। डिएक्सन मलेसिया सर्च गर्नुहोस्, काहीँ पनि कुनै पनि ठाउँको तपाईँले इन्टरनेटबाट एड्रेसहरू सर्च गर्न, ब्रान्चहरू सर्च गर्न मेम्बरलाई सिकाइदिनुहोस्। यस्तो भयो भने तपाईँ अफलाइन नहुँदा पनि तपाईँको डाउनलाइनले आफै काम गर्न सक्छ कि। आज यो सबै चिजहरू भनेको तपाईँको मेम्बरलाई इन्डिपेन्डेन्ट बनाउनको लागि नै मैले यो सबै चिजहरू तपाईँलाई यो मसला तयार गरेको। आधारभूत चिजहरू सिकाइदिएपछि उसले त्यसकै साथमा पनि काम गर्न सक्छ। अर्को कुरा, र यो प्रोफेसन, यो बिजनेस भनेको एक्साइटमेन्टको बिजनेस हो, यो दुखी आत्माहरूको बिजनेस होइन। यो कुरा चाहिँ भन्नै पर्छ। यहाँ उत्रिएको चेहराले, एकदम स्याडनेसले काम चल्दैन यसमा। यो भनेको फुल अफ एक्साइटमेन्टको साथमा गर्ने व्यवसाय हो। र सेल्सले के भन्छ भने यदि तपाईँको एक्साइटमेन्ट छ भने तपाईँले जुनसुकै चिज पनि सेल गर्न सक्नुहुन्छ। जुनसुकै जस्तोसुकै चिज वस्तु होस्, यदि तपाईँको उत्साह एकदम प्रचुर छ भने तपाईँले जुनसुकै चिज पनि तपाईँले सेल गर्न सक्नुहुन्छ। झन् यति राम्रो प्रोडक्ट, अब तपाईँ गएर यो आरडिजिएल, यो ब्ल्याक कफी यसरी सेयर गर्न थाल्नुभयो भने उसले तपाईँको कुरा भन्दा नि तपाईँको चाहिँ एक्सप्रेसन हेरिरहेको हुन्छ। र दुखी मान्छेसँग कसैले सम्झौता गर्न चाहन्न, दुखी मान्छेसँग कसैले काम गर्दैन, दुखी मान्छेसँग कसैले आफ्नो लाइफ सेक्युर गर्दैन। त्यसकारणले एक्साइटमेन्टको साथमा पर्फर्म गर्न एकदमै जरुरत छ। जसमा एक्साइटमेन्ट छैन गयो पट्रीबाट बाहिर। अर्को कुरा यो भनेको लर्न एन्ड अर्न, सिक्ने अनि कमाउने चिज हो। कमाउने भन्दाखेरि इन्कम मात्रै होइन, तपाईँको ग्रुप कमाउनु पर्यो, तपाईँको फलोवर कमाउनु पर्यो, तपाईँको अडियन्स कमाउनु पर्यो, एभ्रिथिङ जे पनि। यो भनेको सिक्ने अनि सिकाउने, टिच एन्ड लर्न, देन बल्ल अर्न हुन्छ। अर्न गर्नको लागि टिच एन्ड लर्न गर्न पर्यो, सिक्न पनि पर्यो, सिकाउन पनि पर्यो, अनि बल्ल चाहिँ तपाईँको अर्न गर्न सुरु हुन्छ। अब सिक्नु पनि हुन्न, सिकाउनु पनि हुन्न, बोनस आएन भन्न कुना बस्नु भएको छ। त्यो तपाईँको समस्या हो, डिएक्सन कम्पनीको समस्या होइन। धेरै साथीले बोनस आएन भन्नुहुन्छ, म भन्छु प्रश्न आफूलाई गर्नु न, सिएसएसआर र हेर्नु, तपाईँको यो 2021 को पुरै हिस्ट्री हेर्नु जनवरीबाटको। पहिलो कुरा त तपाईँले आफ्नो पर्सनल पर्चेसिङ गर्नुभयो कि भएन? गर्नु भएन भने पहिलो कुरा त एक थप्पड आफैलाई हान्नुहोस्। अब जब प्रोडक्ट नै पर्चेस गर्नु भएको छ भने त दिँदैन। डिएक्सनको सिस्टमले भनेको क्वालिफाइड डिस्ट्रिब्युटरलाई मात्रै रिवार्ड दिने हो। अनि तपाईँ क्वालिफाइड त कुरै छोडिदिनुहोस्, तपाईँ चाहिँ आफ्नै पोइन्ट भ्यालु पर्चेस नगरेर बस्नु भएको छ भने बोनस आउने कुरा भएन। सो प्रब्लम तपाईँभित्रै छ है त, बोनस आएन। नत्र भने बोनस जसले क्वालिफाइड गर्छ, जसले ग्रुपमा टर्नओभर क्रिएट गर्छ, त्यसको इन्कम स्मार्ट छ। र यो सिकाउनै पर्ने चिज भोल्युम क्रिएट गर्न 100% युज द प्रोडक्ट। 100% प्रोडक्ट भनेको डिएक्सनको 150 प्रोडक्ट सबै प्रयोग गर्नुहोस् भनेको होइन। तपाईँको फ्यामिलीमा के प्रोडक्टको रिक्वायर छ त्यो सबै प्रोडक्टहरू चाहिँ डिएक्सनमा छ भने पोसिबल भएसम्म सबै प्रोडक्टहरू डिएक्सन ब्रान्ड नै प्रयोग गर्नुहोस्। यस्तो किन भनेको भने जस्तै मेरो मोबाइल पसल छ, मेरो मोबाइल बिग्रियो भने म मोबाइल किन्न अर्काको पसलमा जाँदैन, मैले आफ्नै पसलबाट किन्छु। किन? मैले अर्काको पसलमा किने भने अरूलाई फाइदा हुन्छ। अनि तपाईँको डिएक्सनको बिजनेस छ,
जो प्रोडक्ट तपाईको परिवारमा आवश्यक परेछ त्यो डिएक्सनसँग पनि छ, त्यही प्रोडक्ट तपाईले बाहिरबाट लिनुभयो भने फाइदा कसलाई भयो? उसलाई भयो। त्यसकारणले प्रोडक्ट 100% तपाईको फ्यामिलीमा रिक्वायर भएको चिजहरू डिएक्सनकै कन्ज्युम गर्न सिकाउनुहोस्। कन्टिन्यू एसटिपी भनेको शो द प्लान, र यसलाई शो द प्लानबाट नै नयाँ डिस्ट्रिब्युटरहरू आउने हो, र नयाँ डिस्ट्रिब्युटर भनेको यो बिजनेसको ब्लड सेल हो। यसलाई रक्त कोशिकाको रूपमा तपाईले हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो शरीरमा नयाँ ब्लड सेलहरू बनेन भने हाम्रो हेमोग्लोबिन कम हुन्छ, बिस्तारै बिस्तारै के हुन्छ, हाम्रो रगत नै सकियो भने हामी फाइनल्ली डेथसम्म चाहिँ पुग्न सक्छ। किन? हाम्रो शरीरमा रक्त कोष नै बनेन भने। सो नेटवर्क मार्केटिङमा, मल्टिलेभल मार्केटिङ व्यवसायमा पनि यदि तपाईले एसटिपी गर्नु भएन, नयाँ मान्छे रिक्रुट गर्नु भएन भने तपाईको ब्लड सेल बिजनेसको पनि मर्दै जान्छ, बिस्तारै बिस्तारै तपाईको टिम डेथ हुँदै जान्छ। फाइनल्ली तपाईँ चाहिँ जहाँ सुरु गर्नु भएको थियो त्यही गरेर अडेल्नुहुन्छ। तर तपाईको न्यू डिस्ट्रिब्युटरलाई तपाईले सिकाइदिने कुरा भनेको यो भनेको कन्टिन्यू शो द प्लान। तपाईको स्टार्टर जेसी गरेर डबल डायमन्ड भएछ, त्यसलाई इडिडी बन्नुपर्छ, ट्रिपल डायमन्ड बन्नुपर्छ, अगाडि त धेरै छ नि त प्रोसेस। त्यसको लागि कन्टिन्यू एसटिपी चाहिँ गर्नै पर्ने हुन्छ। यो चिज तपाईको मेम्बरहरूलाई सिकाइदिनु होला। कुनै चिजहरू पनि सिक्रेट नराख्नुहोस्, सस्पेन्स नराख्नुहोस्। कुनै चिजहरू ओपनली जति चिजहरू सेयर गर्नुहुन्छ तपाईको मेम्बर, तपाईको डिस्ट्रिब्युटर त्यति काम गर्नको लागि उत्साहित हुन्छ। टच विथ कन्ज्युमरहरू क्रिएट गर्न सिकाउनुहोस्। मैले अगाडि पनि यो कुरा पोइन्ट गरिसकेँ। र रिपर्चेस इन प्रिभियस ग्रुप, र पुरानो ग्रुपबाट पनि रिपर्चेस गराउनको लागि सिकाउनुहोस् ग्रुपलाई। रिपर्चेस गर्दैन मेम्बरले, किन गर्दैन? उसँग स्टक अलरेडी हुन्छ। त्यो स्टक सघाउनको लागि उसलाई कन्ज्युमरसँग टचमा रहन सिकाउनुहोस्। त्यो भयो भने तपाईको मेम्बरले एभ्री मन्थ प्रोडक्ट पर्चेस गर्छ। अब पर्सनालिटी डेभलपमेन्ट, स्माइलोलोजी, मुस्कुराउन सिकाउनुहोस्। अगाडि नै मैले भने एक्साइटमेन्टको व्यवसाय हो। दुखी आत्मासँग कोही पनि काम गर्न चाहँदैन, र हप्तामा कमसेकम 4-5 जनालाई चाहिँ डिएक्सनको कुरा कम्तीमै पनि सम्भव छ भने त, समय छ भने धेरैजनासँग पनि गर्नुहोस्, त्यसमा कुनै समस्या भएन। तर न्यूनतम पनि तपाईँ 4 देखि 5 जनासँग चाहिँ एक हप्तामा बिजनेस या त प्रोडक्ट सेयर गर्नको लागि डाउनलाइनलाई त्यो पनि तपाईँले सिकाइदिनु पर्छ। प्रोडक्ट पर्चेस अगाडि आइसक्यो। बुक रिडिङ पहिलो कुरा, किताब पढ्नको लागि। अब किताबमा पनि कस्तो हुन्छ भने तपाईको हामी खाली डिएक्सनको बुक मात्रै पढ्छ। यहाँ अहिले पनि मैले धेरैलाई बुक पढ्नुहुन्छ भने सबैले कि त चाहिँ हाम्रो राजु सरको बुक देखाउनुहुन्छ कि हाम्रो याम पृथक सरको बुक देखाउनुहुन्छ। त्योभन्दा अरू खुबै भयो ज्ञानोथेरापीको बुक, त्योभन्दा अरू बुक पढ्नुहुन्न। त्यो बुक भनेको तपाईको एजुकेसन भयो। अब तपाईको पर्सनल डेभलपमेन्टको लागि तपाईले सेल्फ हेल्प बुकहरू पढ्नुपर्छ। लिडरसिप माथि, अब्जेक्सन ह्यान्डलिङ माथि छन् नि, मार्केटमा थुप्रै चिजहरू छन्। थिङ्क बिग एन्ड ग्रो रिच छ, रिच ड्याड पुअर ड्याड छ, हाउ टु इन्फ्लुएन्स एन्ड इन्फ्लुएन्स छ, लोक व्यवहार सम्बन्धी विभिन्न किसिमका किताबहरू छन्। यो सबै भनेको तपाईको पर्सनालिटी डेभलपमेन्टको लागि। सो तपाईको न्युबी डिस्ट्रिब्युटरलाई बुक रिडिङको, अडियोको, भिडियोको पनि इम्पोर्टेन्स तपाईले बताइदिनुहोस्। र एटेन्ड ट्रेनिङ मिटिङ, यहाँ कतिलाई जुम लिङ्क पठाउँदा पनि आउनुहुन्न, किन थाहा पाउनु भएको छ? उसलाई ट्रेनिङ मिटिङको महत्त्व नै थाहा छैन। अनि कहिले पनि मिटिङ गर्दाखेरि 1 दिन 2 दिन अगाडिदेखि नै सूचना गर्नुहोस् भन्नुको कारण के हो भने, यदि तपाईँले मिटिङलाई सही तरिकाले एडिफिकेसन गरिदिनु भयो, यो भोलि यो मिटिङमा यो टाइममा यो मिटिङ हुँदैछ, एकदमै यो मिटिङ चाहिँ एकदमै नेसेसरी मिटिङ हो, यस्तो यस्तो स्पिकरले यो पोइन्टमाथि कुरा गर्दैछ भनेर ग्रुपमा सूचना गरिदिनुहोस्। तपाईँको डाउनलाइनले टाइम छुट्याउँछ र त्यो मिटिङको महत्त्व पनि बुझ्छ। कतिलाई इरिटेट हुन्छ, लिङ्क पठाछ के पो बोलाएको छ बिचरा थाहै छैन। त्यो जुम मिटिङको महत्त्व थाहा नभएको उसलाई। कम्युनिकेसन स्किल, बोल्ने तरिका। नेपालीमा उखान छ नि, बोल्नेको चाहिँ पिठो पुग्छ, नबोल्नेको चाहिँ चामल पनि कुहिएर जान्छ भन्छ नि। सो कम्युनिकेसन स्किल, यो डेलिभर स्किल जति तपाईँको बेटर गर्नुहुन्छ, तपाईँको यो मुखलाई जति तपाईँले सार्प गर्नुहुन्छ, देन तपाईँको बिजनेस त्यति नै ब्युटिफुल हुँदै जान्छ। सो कम्युनिकेसन स्किलको इम्पोर्टेन्स र त्यो माथि ट्रेनिङ पनि तपाईँले दिनुपर्ने हुन्छ। ड्रेस कोड, बडी ल्याङ्ग्वेज, लगाउने लुगाहरू राम्रो लगाउन सिकाउनु, बडी ल्याङ्ग्वेज, अलिकति हाउभाउ गरेर तपाईँ शब्द शरीरलाई ढाल्न पनि सिक्नुहोस्। बडी ल्याङ्ग्वेजको बहुत धेरै महत्त्व हुन्छ। हामीले बोल्ने शब्दले भन्दा हाम्रो बडी ल्याङ्ग्वेजले मान्छेलाई धेरै अट्र्याक्ट गर्छ र धेरै छिटो चाहिँ कुनै पनि चिज ग्राब गर्नको लागि सपोर्ट गर्छ। सो बडी ल्याङ्ग्वेजमाथि एकदमै काम गर्न जरुरत छ। एङ्गर कन्ट्रोल, रिसलाई कन्ट्रोल गर्नुहोस्। डाउनलाइनलाई ब्लग हानिदिने, साथीहरू मेम्बर बनेन भनेर फेसबुकबाट उडाइदिने, फेसबुकमा चाहिँ त जडाया भनेर गाली गरिदिने,
हेर्नुहोस् त तपाईँ को हिजो तपाईँ पनि जडिया थियो होला कोही त, किन ब्याकग्राउन्ड त सबैको के छ भने कुनै न कुनै आफ्नो आफ्नो खालको ब्याकग्राउन्ड छ कि। अब हिजो तपाईँको स्पोन्सरले तपाईँलाई यसले चाहिँ धेरै मदिरा सेवन गर्छ भनेर चाहिँ तपाईँलाई आउट गरिदिएको भए तपाईँ आज डबल डायमन्ड बन्नुहुन्थ्यो, कहिले बन्नुहुन्थेन। आज तपाईँको साथीहरू मदिरा खान्छन्, तपाईँ चाहिँ गाली गरिदिनुहुन्छ, फेसबुकबाट आउट गरिदिनुहुन्छ, ए जड्या भनेर चाहिँ फेसबुकमा लेखिदिनुहुन्छ। कतिपय साथीहरूले बोनस आउने क्रममा लेख्छ नि फेसबुकतिर, टिभी गर्नेको चाहिँ बोनस आयो, रक्सी खानेको चाहिँ खातामा हिसाब आयो भन्छ नि। यो सबभन्दा धेरै एमएलएमको हेटर क्रिएट गर्ने भनेकै यस्तो एक्टिभिटिज हो। के बाबा कसैलाई इन्ट्रेस्ट छैन, उसलाई यो चिज मन परेन भने उसको पर्सनल राइटको कुरा हो, जरुरत छैन नि त सबैले यही गर्नुपर्छ भन्ने कुरा। कि मेरो सबै साथीले यही गर्छ गर्दैन, इन्ट्रेस्ट भएकोलाई वेलकम, नत्र ठिक छ बस, समय हुँदा राम्रो बोली वचन मिठास तरिकाले बोल्नुहोस्, समयमा भेट्नुहोस्, 2-3 सालपछि पनि तपाईँको आएर चाहिँ डिस्ट्रिब्युटर बन्न सक्छ। तर अहिले तपाईँले जड्या भनेर नेगेटिभ भनेर फेसबुकमा गाली गर्ने ब्लक गर्ने गरिदिनु भयो भने त उसको के हुन्छ, आत्मसम्मानमा ठेस पुग्छ। त्यही भएर यस्तो खालको बुकहरू पढ्नु होला तपाईँले, लोक व्यवहार सिक्नुपर्छ। यो ठाउँ भनेको नेगेटिभ मान्छेलाई ल्याएर पोजिटिभ गर्ने ठाउँ हो, त्यसकारणले मान्छेलाई पहिले स्क्यान गर्ने फिल्टर गर्ने काम चाहिँ नगर्नु होला, आफ्नो एङ्गर रिसलाई चाहिँ कन्ट्रोल गर्नु होला। र इग्नोर टक्सिक फुड एन्ड फ्रेन्ड्स, र गलत खाना र गलत साथीहरूबाट अलिकति बचेर रहनुहोस्। ब्लक हानिदिनुहोस् भनेको होइन, अलिकति सङ्गत चाहिँ नगर्नुहोस्। कहिलेकै महिनामा 1-2 पटक भेट्नुहोस्, ठिक छ त्यहाँसम्म। बचपनको साथी हो तपाईँको, सोच मिल्दैन तर कहिलेकाहीँ उसले माया मान्न तपाईँलाई बोलाइराख्छ भने 1-2 पटक बोलिदिनुहोस्, उसलाई पनि दुखी नगर्नुहोस्, कसैलाई हर्ट नगर्नुहोस्। काउन्सिलिङ विथ अपलाइन, समस्या छ प्रब्लम छ भने काउन्सिलिङ गर्नुहोस् अपलाइनसँग, र जिम्मेवारी लिन सिक्नुहोस्। जुम मिटिङ ग्रुपमा आफै अपोइन्ट गर्ने कुराहरूबाट लगाएर मेम्बरलाई आफै लिएर अफिस डकुमेन्ट सबै लिएर अपलाइनलाई पठाइदिने आफू यही छ। जस्तै तपाईँको नजिकै 10 मिनटमा तपाईँ ब्रान्चमा जान सक्नुहुन्छ, अनि तपाईँ चाहिँ रुममा बस्नु भएको छ अनि डकुमेन्ट अफलाइनले चाहिँ मेसेन्जरमा सेन्ड गरिदिनु भएको छ। अब बिचरा अफलाइन उहाँ कहिले चिताउनु होला, कहिले बुटाउनु होला, त्यो कहिले आएर चाहिँ मेम्बर गराउने, रेस्पोन्सिबिलिटी लिनुहोस्। तपाईँले एउटा नयाँ डिस्ट्रिब्युटर भेट्नुभयो भने तपाईँले तत्काल लिएर समय निकालेर नजिक ब्रान्चमा गएर उसलाई डिस्ट्रिब्युटर कोड दिनुहोस्, जिम्मेवारी। सो आई थिङ्क म यो सेसनको लास्टमा छु, धेरै समय दिए जस्तो लाग्यो, किनभने बताउनु पर्ने चिजहरू बताउनै पर्ने हुन्छ। है अब यति पोजिटिभ भएर गएको मान्छे, 20,000 को सामान लिएर गएको मान्छे फोनै उठाउँदैन भन्छ, किन थाहा छ? त्यसले रङ डुप्लिकेसन गर्यो क्या। उसको परिवारमा उसको साथी सर्कलमा के हुन्छ, एमएलएमको हेटरहरू हुन्छ, नेगेटिभ मान्छेहरू हुन्छ, अनि बिचरा उसले चाहिँ के हुन्छ, अर्काको सल्लाह सुन्छ, गलत सल्लाह। सो तपाईँको नयाँ डिस्ट्रिब्युटरलाई कहिले पनि तपाईँले मेम्बर बनाइसकेपछि, प्रोडक्ट दिइसकेपछि तपाईँले एउटा कुरा चाहिँ के भन्न नबिर्सनुहोस् भने, यदि तपाईँलाई यो क्षेत्रमा अगाडि जानु छ भने यही क्षेत्रको र जो फ्रन्ट लाइनमा काम गरेको छ, जो एक्टिभ स्पोन्सर अपलाइन छ तपाईँको, त्यसलाई फलो गर्नुहोस्, ग्रोइङ अपलाइनलाई। यो कुरा चाहिँ भनिदिनु पर्ने हुन्छ, किन डिएक्सनको सही सल्लाह, सही सुझाव, सही मार्गदर्शन भनेकै डिएक्सनकै तपाईँको ग्रोइङ स्पोन्सरले ग्रोइङ अपलाइनले दिने हो। तपाईँले सुन्नै पर्ने भयो, अपलाइनको कुरा सुन्नुपर्छ, यतातिर बाहिरको कुरा नसुन्नु होला भनेर तपाईँले रङ र राइट डुप्लिकेसनको पनि कुरा तपाईँले बुझाइदिनु पर्ला। यहाँ त तपाईँले पोजिटिभ गरेर पठाउनुहुन्छ, बाटोमा अर्को भेटिन्छ, उसकै पैसा लागेर बिचरा तपाईँलाई फेसबुकमा ब्लक गरिदिने, तपाईँको नम्बर ब्ल्याकलिस्टमा राखिदिने, त्यो हुन्छ नि त आफ्नो डाउनलाइनबाट। त्यो भनेको उसले रङ डुप्लिकेसन गर्यो, गलत मान्छेको डुप्लिकेसन गर्न पुग्यो। जस्तो राइट र रङ डुप्लिकेसनको पनि तपाईँले भनिदिनु होला। कुन मान्छेलाई फलो गर्दाखेरि तपाईँ डिएक्सनमा अगाडि जाने, डिएक्सनमा अगाडि जानको लागि त डिएक्सनकै मान्छेलाई फलो गर्नु पर्यो, त्यो डिएक्सन छोड्नको लागि त छोडेकै मान्छेलाई फलो गर्नु पर्यो नि त। सो राइट एन्ड रङ डुप्लिकेसनको यो विषयमा पनि तपाईँले क्लियर गरिदिनु होला। र टिम वर्किङ, यदि जब सेक्टरको मान्छे छ, ट्रेडिसनल बिजनेसको मान्छे छ भने टिमवर्कको भ्यालु पनि बताउनु होला। ट्रेडिसनल मार्केटमा त एक्लै दोकान खोलेर बसे पनि पुग्यो, जबमा एक्लै महिनाभरि काम गरे पनि भयो, तर एमएलएममा नेटवर्क मार्केटिङमा के हुन्छ भने विथ टिम काम गर्नुपर्ने हुन्छ। सो टिमको भ्यालु र यसको कम्पाउन्डिङ इफेक्टको पनि तपाईँले चाहिँ उसलाई बताइदिनु होला। र यो मी टु वी, टिम ड्राइभ इनोभेसन, प्रोडक्टिभिटी एन्ड ग्रोथ भन्छ,
टिम नै सबै चिज हो एमएलएम मा। तपाई व्यक्ति आफै मात्रै भएर हुँदैन, टिम नभएसम्म तपाई जति नै पोजिटिभ हुनुस्, जति फेसबुकमा आरजीजीएल ब्ल्याक कपी तपाईले प्रचार गर्नुस्, केही हुनेवाला छैन मित्रहरू, यदि तपाईको टिम छैन भने। नेटवर्क भन्ने बित्तिकै नेटवर्क मल्टी लेभल भन्ने बित्तिकै तपाईको धेरै लेग, अब लेग नै छैन, टिम नै छैन, नेटवर्क नै छैन भने त इन्डस्ट्रीले तपाईलाई सेटिस्फाइड गर्छ गर्दैन। सो टिम नै एभ्रिथिङ हो। यो प्रोफेसनमा, यो व्यवसायमा टिम नै सबैभन्दा महत्त्वपूर्ण व्यवसाय रहन्छ। यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनु होला। सो टिमको इम्पोर्टेन्स पनि बताइदिनुस्। कहिलेकाहीँ के हुन्छ, जस्तै टिचर प्रोफेसनको मान्छे एमएलएम मा आयो, राइट? र त्यसपछि के हुन्छ भने उ टिचर प्रोफेसनको मान्छे एमएलएम मा आयो, उसले के गर्छ, आफ्नो जति भयभरको उता A+B को होल स्क्वायरको सूत्र पनि एमएलएम मा लगाउँछ। बुझ्नु भयो भएन? यसको मतलब विदाउट अपलाइन, अब म त सबै जान्ने भइसके, सबै थाहा पाइसके, यो त मैले एक्लै पनि गर्न सकिहाल्छु भन्न चाहिँ कतिपय तपाईको मेम्बरहरु के हुन्छ, एक्लै काम गर्न सुरु गर्छ। सो यो अवस्थामा चाहिँ तपाईले के गर्नु होला भने तपाईको न्युबी डिस्ट्रिब्युटरलाई तपाईले इम्पोर्टेन्स बताइदिनुस् टिमको। यसमा टिम बिना तपाई केही पनि छैन है सर भने चाहिँ तपाईले बताइदिनु पर्ने हुन्छ। यदि यो गर्न सक्नु भयो भने तपाईको मेम्बरले टिमसँग काम गर्न सुरु गर्छ। तर तपाईले यो बताइदिनु भएन भने उले आफ्नै तरिकाले काम गर्न सुरु गर्छ। त्यस्तो बेलामा के हुन्छ, तपाईको मेम्बर एकदमै या त एमएलएम क्विट गर्नको लागि प्रिपेयर हुन्छ। सो आई थिंक म लास्टमा छु। सो विश यु अल द बेस्ट। सबैजनालाई ह्याप्पी रहनुस्, खुसी रहनुस्, यही नै कामना गर्न चाहन्छु। र यहाँनिर मैले अलिकति सेसन लामो भयो होला, एकदम सामान्य कुराहरू तपाईलाई शेयर गरे। र यी सबै चिजहरू बेसिक चिजहरू, यी चिजहरूलाई चाहिँ हामीले कुल्चिएर अगाडि जानले नै हाम्रा मेम्बरहरूलाई चाहिँ हामीले एक्टिभ गर्न सकिरहेको हुँदैन। साना सीएसएस खोल्नेबाट लगाएर दाँत माझ्ने तरिकाहरू अनि फलोअपका चिजहरू, मैले धेरै चिजहरू तपाईलाई यहाँनिर शेयर गरेँ, राइट? यी सबै चिजहरूलाई चाहिँ तपाईहरुले आफूले पनि फलो गर्ने र तपाईको डाउनलाइनलाई पनि फलो गर्न सिकाउने। तब मात्र तपाईको टिमलाई त तपाई हामीले बचाउन सक्छौं। सो थ्यांक यू भेरी मच सबैजनालाई। मेरो आजको सेसन लगभग सकिएको छ र समय अलिकति धेरै लिए जस्तो लाग्यो मैले, किनभने भन्नुपर्ने चिजहरू भन्नुपर्ने हुन्छ र जसले यहाँनिर पोइन्ट गर्नुभएको कुराहरू कतिपय आफ्नो मिस्टेक पनि फिल गर्नुभयो होला। मैले अघि भने जस्तै हाम्रो एजुकेसन र ट्रेनिङ नदिकन हामीले सिर्फ मान्छेलाई चाहिँ परफर्म गर्न पठाइदिन्छ कि फिल्डमा। यसो गर्नाले चाहिँ तपाईको मेम्बरले काम गर्न सक्दैन, बिचरा उ क्यापेबल हुँदैन। बिचरा कुन ब्याकग्राउन्डको बिचरा A+B को कपुरीको खरा ख पढाएको मान्छेलाई यहाँ ल्याएर तपाईले एमएलएम मा चाहिँ तपाईले काम गर्न सिकाइदिनु भयो, त्यहाँ फिल्डमा पठाइदिनु भयो भने के हुन्छ, बिचरा उ A+B कै तरिकाले चाहिँ उले मार्केटमा एमएलएम गर्न सुरु गर्छ। त्यसकारणले उसलाई प्रपर एजुकेसन ट्रेनिङ अनि बल्ल पर्फर्म गर्न पठाउनुस्। देन तपाई चाहिँ उले पर्फर्म गर्दा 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 उ डिमोटिभेट हुन्छ, उसको उत्साह घटेर आउँछ अनि बल्ल मोटिभेसनले तब काम गर्छ। सो तसर्थ यी बेसिक चिजहरू तपाईले पनि सिक्न पर्ने, मेम्बरहरूलाई पनि सिकाउन पर्ने। अफिसमा जाँदाखेरि प्रोडक्ट पर्चेस गर्न सिकाउनुस्, प्रोडक्टको लिस्टहरू दिनुस्, वेलकम लेटरको भ्यालु बताउनुस्, सीएसएस लेटर तपाईले सीएसएस त्यतिखेर खुल्न लगाउनुस्, सम्झौता पत्र पढ्न लगाउनुस् के लेखेको छ हैन। कतिपय ठाउँ मार्केटमा भने यो लिगल कम्पनी होइन, यो त अवैधानिक काम हो भन्छ। अहिले पनि कतिलाई चाहिँ नेपालमा के भइरहेछ भन्ने थाहा छैन, किन सबै मान्छे अपडेट हुँदैन नि त। अहिले पनि यो त इलिगल हो रे भन्न चाहिँ धेरैजनाले त्यो अब्जेक्सन चाहिँ तपाईहरुले फेस गर्न मिल्छ कि। तर तपाईसँग त्यो सम्झौता पत्र एउटा चाहिँ पेपर छ भने तपाईले यी हेर्नुस्, नेपाल सरकारको वाणिज्य मन्त्रालयले हामीलाई यो अथोरिटी दिएको छ, त्यति बेला त्यो अब्जेक्सन तपाईले ह्यान्डल गर्न सक्नुहुन्छ। सो तसर्थ एकदम बेसिक सामान्य चिजहरूलाई फलो गर्दै जानु होला। यतिन्जेलसम्म 258 जनाले मलाई सुन्नुभयो, तपाईहरु सबैजनालाई विशेष विशेष धन्यवाद। कतिपय चिजहरू तपाईलाई धेरै रिपिट भयो, रिपिट हुन पनि पर्छ। रिपिटेसनबाट नै तपाईको एउटा माइन्डसेट निर्माण हुने हो। स्ट्रङ माइन्डसेट भनेको रिपिटेसनबाट आउँछ। एकै चिजलाई बार सुन्नुभयो भने तपाईको सबकन्सियसमा गएर सबै चिजहरू सेट हुन्छ र बिस्तारै तपाईको एक्टिभिटिजहरू पनि तपाईको चाहिँ तपाईको ब्रेन थ्रु तपाईको सबकन्सियसबाट चाहिँ अटोमेटिक ड्राइभ हुन सुरु गर्छ। तसर्थ केही चिजहरू तपाईले बारम्बार सुन्नु पर्दैमा तपाईँ दुखी हुनुपर्ने केही पनि छैन। र नयाँ डिस्ट्रिब्युटरहरूलाई आजदेखि जसलाई भोलिबाट जोइन गराउँदै हुनुहुन्छ, बेसिक चिजहरू बिना सिकाए तपाईले अगाडि काम गर्नको लागि नपठाउनु होला। किनभने जसलाई गोली चलाउन आउँदैन त्यसलाई लडाइमै पठाइदिनु भयो भने त्यो सुरुमै ढल्छ। सो थ्यांक यू भेरी मच। विश यू अल द बेस्ट सम्पूर्ण अडियन्सहरूलाई।
र आज मलाई यहाँ जुममा बोलाउनु हुने हाम्रो प्रमोद सर, तपाईँलाई विशेष विशेष धन्यवाद। यति ठुलो प्लेटफर्ममा आज कुराहरू सेयर गर्ने मौका दिनुभयो सर, तपाईँलाई विशेष धन्यवाद। थ्याङ्क यू भेरी मच सर।